लस्सो फ्याफुल्ला म आरके तामाङ एसीआरसी भर्चुअल डिस्कोर्स सिरिजको हामी छैठौं श्रृङ्खलामा छौं। छैठौं श्रृङ्खला सकेर हामी सातौं श्रृङ्खलामा छौं। हामीले यसभन्दा अगाडि 6 वटा श्रृङ्खलाहरू सकिसकेका छौं र हामी सातौं श्रृङ्खलामा जोडिँदैछौं। छैठौं श्रृङ्खलासम्म आइपुग्दाखेरि र हामीले छैठौं श्रृङ्खला सकेर सातौं श्रृङ्खलासम्म आइपुग्दाखेरि तपाईहरूले गर्नुभएको साथ सहयोगको लागि हामी धेरै आभारी छौं र हामी सातौं श्रृङ्खला सुरु गर्ने अनुमति चाहन्छौं। हामी सातौं श्रृङ्खला अन्तर्गत आज आदिवासी अभियानको क्षेत्रमा आदिवासी अधिकारको क्षेत्र दिलाउने र आदिवासी अभियानको क्षेत्रमा लामो समयसम्म काम गर्नुभएका तथा त्यसै गरिकन प्राध्यापन क्षेत्रमा काम गर्नुभएका लामो समय काम गर्नुभएका हामीसँग हुनुहुन्छ परशुराम तामाङ। हामी आजको कार्यक्रममा ऐतिहासिक तामाङ विद्रोह वर्तमान र भविष्यको विषयमा छलफल गर्दैछौँ र यो कार्यक्रममा चोहोको रूपमा आज हामीले डाक्टर मुक्तसिंह तामाङलाई पाएका छौँ, उहाँलाई अनुरोध गरेका छौँ र म चोहोको रूपमा आजको कार्यक्रमको रूपमा रहिदिनु हुनको लागि म डाक्टर मुक्तसिंह तामाङज्यूलाई अनुरोध गर्दछु। अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु। कार्यक्रममा म एसीआरसी को छोटो परिचयबाट सुरु गर्दछु। एसीआरसी सोसियो कल्चर रिसर्च सेन्टर हो। यो मुख्य रूपमा दुई क्षेत्रमा काम गर्दछ। यसले ज्ञान उत्पादनको क्षेत्र र अभियानको क्षेत्रमा काम गर्दछ। अभियान अन्तर्गत यसले राष्ट्रिय सीमान्तीकरण विरुद्ध अभियान समान नेपालबाट सीमान्तीकृत राष्ट्रियताहरू र लामो समयसम्म राज्यविहीन तुल्याइएका राष्ट्रियताहरूको विषयमा यसले काम गर्दछ। उनीहरूको ज्ञान उत्पादन गर्ने, ती ज्ञानहरूलाई पुनः स्थापित गर्ने काम गर्दछ भने अहिले ज्ञान उत्पादनको क्षेत्रमा हामी एसीआरसी अन्तर्गत ज्ञान दबुले काम गर्दछ। ज्ञान दबुले मुख्य रूपमा ज्ञान उत्पादन गर्ने, ज्ञानहरूलाई डिस्कोर्स गर्ने, रिसर्च गर्ने, अध्ययन अनुसन्धान गर्ने र त्यसलाई प्रकाशनमा ल्याउने काम गर्दछ। हामी यही अभियानमा जोडिँदैछौँ। यही अभियान अन्तर्गत हामीले भर्चुअल डिस्कोर्स सिरिज सञ्चालन गरिरहेका छौँ। हामीले एसीआरसी डिस्कोर्स सिरिजको एउटा खण्डमा यदि यहाँहरूलाई स्मरण छ भने अथवा त्यसको बारेमा अझ जानकारी लिन चाहनुहुन्छ भने खनियावास विद्रोहका एकजना अध्येता, खनियावास विद्रोहको विषयमा लामो समय अध्ययन गर्नुभएका गोपाल फ्युबाबाट खनियावास विद्रोहको विषयमा हामीले एउटा डिस्कोर्स सिरिज सञ्चालन गरेका थियौँ धेरै पहिले। हामी आज खनियावास विद्रोहपछि मात्र होइन, आज हामी विशेष गरिकन हर्क गुरुङले दुईवटा विद्रोहको बारेमा उल्लेख गर्नुभएको छ उहाँको पुस्तकमा। सन् 1791-92 मा भएको तामाङ मुर्मी विद्रोह जो नुवाकोटमा भएको थियो, जसलाई लच्याङ विद्रोह पनि भनिन्छ, त्यो विद्रोहको एउटा थियो भने दोस्रो सन् 1951 मा तामाङ विद्रोह, जसलाई केहीले किसान विद्रोह पनि भनेका छन्। यी विद्रोहहरूको विषयमा हामीले आज हामी छलफल गर्नेछौँ र यो विद्रोहहरूको विषयपछि वर्तमानमा तिनको प्रभाव, हुन त कम्युनिस्ट सरकार, हाल सरकारमा रहेको कम्युनिस्ट सत्तामा रहेका माओवादी विद्रोहले पनि तामाङहरूको तामसालिङ स्वायत्त प्रदेश र तामसालिङ सत्ताको अभ्यासको एउटा चरण अभ्यास गरेको थियो। त्यसलाई पनि एउटा विद्रोह मान्न सकिन्छ। तर मूलतः उदारवादी र समाजवादी बाहेक यदि स्वतन्त्र रूपमा राष्ट्रिय मुक्तिकै सवालमा कुरा गर्ने हो भने हामीले खनियावास विद्रोह र मुर्मी विद्रोहलाई हामीले मूल रूपमा हेर्नुपर्ने हुन्छ। मलाई लाग्छ हामी यही विषयमा हामी आज केन्द्रित भएर हामी छलफल गर्नेछौँ र यो छलफलमा पहिले आजका प्रस्तोता परशुराम तामाङबाट, जो घेलुङको संस्थापक पनि हुनुहुन्छ, उहाँबाट हामी तामाङ विद्रोह, ऐतिहासिक तामाङ विद्रोह वर्तमान र भविष्यको विषयमा सुन्नेछौँ। त्यसपछि हामी प्रश्न उत्तरको सेसन रहनेछ र प्रश्न उत्तरपछि अन्त्यमा चोहोबाट आजको कार्यक्रम हामी समाप्त गर्नेछौँ। यति भन्दै म उहाँलाई, आजको प्रस्तुतलाई कार्यक्रमको यो माइक हस्तान्तरण गर्नुभन्दा अगाडि छोटो तपाईलाई जानकारी गराउन चाहन्छौँ। अर्को श्रृङ्खला अन्तर्गत हामी प्रत्येक तेस्रो दिन मंगलबार र शुक्रबार, प्रत्येक हप्ताको मंगलबार र शुक्रबार यहाँहरूसँग जोडिरहेका छौँ। यहाँहरूको साथ सहयोग हामीले पाइरहेका छौँ। हामी आगामी शुक्रबारको लागि वर्ण व्यवस्थाको इतिवृत्तान्त सम्बन्धी हामी बहस गर्नेछौँ। उक्त बहसमा
हामीले आहुतिलाई आमन्त्रण गरेका छौँ र उक्त कार्यक्रममा पनि तपाईहरू जोडिन हुनको लागि म हार्दिक अनुरोध गर्दै अब आजको कार्यक्रमका प्रस्तुता आदिवासी अभियन्ता तथा बौद्धिक व्यक्तित्व परशुराम तामाङज्यूलाई आफ्नो प्रस्तुति अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्दछु। परशुराम सर, हामीलाई सुनिरहनु भएको छ? हजुर, सुनिरहेको छु। अब सुरु गरौँ। ल हजुर, लासो कापुल्ला। समाजको एउटा अभियन्ता कार्यकर्ता भएको नाताले मैले जे कुरा बुझेको छु त्यो कुरालाई म खास गरिकन तपाईहरुको बीचमा बहसलाई अलिकति बढाउन सजिलो होस् भनेर राख्ने प्रयत्न गर्छु। मेरा यो समाज परिवर्तनको लागि मेरो दुईवटा मान्यता छ। पहिलो मान्यता के हो भन्दाखेरि यो उत्पादन प्रणालीले समाजको ऐतिहासिक विकासको चरणलाई युगलाई प्रतिनिधित्व गर्दछ। अर्थात् हाम्रो समाज केबाट हामी कस्तो रूपमा छ भन्ने बुझ्छौं भन्दाखेरि त्यसलाई बुझाउने कुरा चाहिँ त्यो उत्पादन समाजको उत्पादन प्रणाली हो, जहाँ चाहिँ उत्पादक शक्तिको विकास र उत्पादन सम्बन्ध, त्यो उत्पादन कसरी वितरण हुन्छ, कसरी चाहिँ अरू कहाँ पुग्छ भन्ने कुरालाई आधारमा हेरेर हामी समाज कहाँ छ भन्ने कुराको निरीक्षण गर्छौं। मेरो दोस्रो मान्यता चाहिँ के हो भन्दाखेरि हामीले समाज परिवर्तनको लागि धक्का दियौं भने मात्रै या बल प्रयोग गर्यौं भने मात्रै त्यो समाजमा रूपान्तरण हुन्छ। त्यो राम्रो रूपान्तरण हुन सक्छ बल गरेर यदि त्यो सफल भयो भने, असफल भयो भने त्यसले चाहिँ नकारात्मक असर पनि गर्छ। तर समाज परिवर्तनको लागि महत्त्वपूर्ण कुरा चाहिँ बल प्रयोग हो भन्ने मलाई लाग्छ। त्यसपछि अब एकैचोटि यो तामाङ विद्रोहमा जानुभन्दा पनि मलाई के लागिरहेको छ भन्दाखेरि हाम्रो समाज कस्तो थियो र हामी कसरी अगाडि बढ्दाखेरि यो कुरा हुन आइपुग्यो भन्ने कुरा अलिकति राख्यो भने मलाई लाग्छ त्यो चाहिँ सान्दर्भिक होला। होइन भने किन विद्रोह भयो भन्ने कुरा म एकैचोटि प्रवेश गर्दाखेरि चाहिँ सायद हामीले त्यो बुझ्दैनौँ कि भन्ने मलाई लाग्छ। र सबभन्दा म एकदमै छोटोमा के राख्न चाहन्छु भन्दाखेरि सबैभन्दा अन्योलग्रस्त, स्पष्ट नभएको र एउटा ऐतिहासिक तथ्यका आधारमा नलेखिएको कसैको इतिहास छ भने त्यो तामाङहरूको इतिहासै हो। आजसम्म तामाङहरूको इतिहास साँच्चैको जुन ढङ्गले इतिहास लेखिनु पर्थ्यो त्यस्तो इतिहास लेख्न सकिएको छैन, लेखिएको छैन। त्यसो भएको हुनाले अहिले चाहिँ हामीले यो विभिन्न आधारहरूलाई बनाएर विभिन्न तपाईको खण्ड खण्ड विभिन्न व्यक्तिहरूले गरेको जुन अध्ययन छ त्यो अध्ययनलाई आधार बनाएर हामीले चाहिँ अहिले तामाङहरूको इतिहास लाई निकाल्नु पर्ने अवस्था बनेको छ। तामाङहरूको इतिहासको चाहिँ रूपरेखा खिच्नु पर्ने अवस्था बनेको छ। यसरी हेर्दा के देखिन्छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ यो प्राक ऐतिहासिक कालमा के थियो त भन्दाखेरि हामी सबैले के कुरा उल्लेख गर्छौं भन्दा यो बुढा नीलकण्ठको उत्खनन भयो र त्यसले के देखाउँछ भन्दा काठमाडौँ उपत्यकाको पहिलो आबादी चाहिँ मंगलहरूको थियो र त्यो मंगलहरूको को हो त भन्दाखेरि चाहिँ यो जनकलाल शर्माले के अनुमान गरे भन्दाखेरि यो तामाङै हुनुपर्छ, किनभने यो क्षेत्रमा अहिले पनि बसेको छ, हिजो पनि थियो, त्यसो भएको हुनाले तामाङै हुनुपर्छ भन्ने अनुमान गरेको हुनाले एउटा हामीलाई आधार के भएको छ, हामी यहाँ पहिलादेखि थियौं। त्यसपछि महामञ्जुसीको कथा जहाँ छ यो काठमाडौँ उपत्यकाको पानी काटेर फालेपछि जुन बस्ने योग्य ठाउँ बनायो, उनी चीनबाट आएका थिए र उनले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ राजा बनाएर बस्ती बसाएको थियो भनेपछि अर्को दोस्रो के हुन्छ भने मंगल समुदायका मान्छेहरू नै यहाँ बसे भन्ने हुन्छ। तेस्रो चाहिँ के छ भन्नुहुन्छ भने नेपालको इतिहासले यो गोपाल र महिषपालहरू पनि नेपालमा पहिला इन्द्रको राज्य थियो भनेर भनिएको छ र यो चाहिँ
तपाईको यसको विषयमा चाहिँ यो गोपाल र महिषपाल भन्ने शब्द यो संस्कृत हो कि टिबेटो बर्मन भाषाको हो, तामाङ भाषाको भनेर चाहिँ व्याख्या गर्ने प्रयत्न भएको छ। कसैले यसलाई तपाईको चाहिँ के अरे संस्कृत भाषाको हो, त्यसकारण यो चाहिँ दक्षिणबाट आएको भनेर प्रयत्न गरेको छ। तर के छ भन्दाखेरि टिबेटो बर्मन भाषामा पनि यो चाहिँ अर्थ लाग्ने भएको हुनाले, जस्तो गोपाल भनेको गो भनेको चाहिँ तपाईँको चाहिँ प्रमुख, पा भनेको मानिस, ला भनेको आदरार्थी शब्द, गोपाल भनेको चाहिँ प्रमुख व्यक्तिलाई भनेर भनिएको, महिषपालमा चाहिँ भैँसी हैनलाई भनिएको भन्दाखेरि त्यो चाहिँ हाम्रो भाषामा नि अर्थ लाग्ने हुनाले मलाई के लागिरहेको के हो त भन्दाखेरि यो अर्कै एउटा तत्त्व हो कि हामीले खोज्नुपर्छ त्यो प्राचीनता कहाँ छ, त्यहाँ छ कि छैन, त्यो कुरा चाहिँ खोज्ने काम हुनुपर्छ। त्यसपछि अर्को चाहिँ के हो भन्नुहुन्छ भने जब तपाईँको बाहिरको समाज आएर नेपाललाई हेर्न थाल्यो, लेख्न थाल्यो, त्यो बेलामा के देखिन्छ भन्दाखेरि चाहिँ यहाँका पुराना मान्छेहरू चाहिँ पशुपालन गरेर घुमन्ते स्थितिमा भएको देखिन्छ। त्यसो हुँदाखेरि अनि उनीहरूको आधार चाहिँ पशुपालन थियो र उनीहरूको चाहिँ एउटा निश्चित एरिया हुन्थ्यो, त्यो मा चाहिँ त्यसलाई चाहिँ सामूहिक भूमिको रूपमा मान्ने भएको हुनाले त्यो चाहिँ आदिम सामुदायिक समाजको रूपमा चाहिँ तामाङहरू थिए भनेर यसरी भन्न सकिने आधार चाहिँ देखिन्छ, जसलाई पछाडि कालमा हामीले किपट भनेर भन्यौं। त्यसो हुँदाखेरि नेपालको ऐतिहासिकता भन्नाले इतिहास जुन प्रामाणिक इतिहास लेख्न सुरु गरियो त्योभन्दा अगाडिको अवस्था यस्तो देखिन्छ। त्यसपछि चाहिँ अब यो प्राचीन काल भन्नाले लिच्छवीबाट मल्लसम्म आइपुग्दाखेरि चाहिँ मैले 2-3 कुराहरू बडो उल्लेखनीय छ। यो इतिहासमा यो खोजको विषय पनि हो, खोज्नु पनि आवश्यक छ र उल्लेखनीय कुरा छ। त्यो के हो त भन्दाखेरि तेस्रो चौथो शताब्दीबाट लिच्छवीहरू नेपाल प्रवेश गर्यो, नेपाल प्रवेश गरे र नेपाल प्रवेश गरिसकेपछि उनीहरूले भारतमा भएको त्यो बेलावादी समाजलाई ल्याएर आयो, जात प्रथा पनि उनीहरूले ल्याएर आए र त्यो बेलामा चाहिँ के देखिन्छ भन्दाखेरि उत्तरतिर पनि उनीहरूको सम्बन्ध थियो। उत्तरमा सम्बन्ध भएको कारणले दुईटा कुरा त्यहाँ चाहिँ नोटिसेबल छ। एउटा कुरा के नोटिसेबल छ भन्नुहुन्छ भन्दाखेरि यो अहिलेको साबेल भन्दा उत्तरतिरको पूर्वतिरको भागलाई त्यो बेला भोट भनेर भनिन्थ्यो। पनेपा भोट अथवा यहाँ थुप्रै भोटहरू छन्, तर त्यो बेला चाहिँ चावल भन्दा पूर्व उत्तरको भाग चाहिँ त्यो बेलाको भोट हो। दोस्रो महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने त्यो बेलाको लिच्छवीकालीन शिलालेख हेर्यो भने त्यहाँ चाहिँ भोटवृष्टि भनिएको छ। भोटमा जानको लागि मानिस भरिया चाहिने, त्यसकारण त्यसको लागि चाहिँ अरू उसले के अरे कर तिर्नु नपर्ने, तर त्यहाँ जानको लागि चाहिँ मान्छेको चाहिँ सर्भिस दिनुपर्ने भन्ने चाहिँ हामीले त्यहाँ देख्छौँ। त्यसो भएको हुनाले यो महत्त्वपूर्ण छ। अर्को कुरा के छ भन्नुहुन्छ भने 7औं शताब्दीदेखि 10औं शताब्दीसम्मको नेपालको इतिहास चाहिँ अज्ञात छ। त्यो ठाउँमा तपाईँको इतिहासमा केही कुरा खुल्दैन र त्यहाँ के सन्देह गरिएको, सन्देह मात्रै है यो गरिएको छ, शङ्का मात्रै के गरिएको छ भने त्यो बेलामा चाहिँ नेपालमा कि त के अरे तिब्बतको सङ्गम्पोले नेपालमा राज्य गरेको हुनुपर्छ, कि त यहाँ भोटेहरूले राज्य गरेको हुनुपर्छ। त्यसकारण त्यो कालमा चाहिँ भोटे राजा थियो भनेर कर्क प्याट्रिकले चाहिँ यो विषयमा चाहिँ उसले अनुमान गरेको छ। र हामी के देख्छौँ भन्दाखेरि चाहिँ अब सङ्गम्पो तिब्बतमा होपछि नेपालसँगको सम्बन्ध हुन्छ, अनि नेपालसँगको सम्बन्ध होपछि भ्रिकुटीको बिहे पनि हुन्छ। अब भ्रिकुटी को थिए भन्ने कुरा हामी अहिले नजाउँ, तर के हो त भन्दाखेरि उनी उदयदेवको छोरी र तपाईँको चाहिँ नरेन्द्रदेवको चाहिँ बहिनी थिइन् र उनको चाहिँ सङ्गम्पोसँग चाहिँ बिहे भएको थियो भनेर भनेपछि त्यो बेलाको नेपाली समाज चाहिँ कस्तो थियो त भनेर यसरी हामीले हेर्दाखेरि चाहिँ र खास गरिकन 11औं शताब्दीबाट तपाईँको चाहिँ क्षेत्री बाहुनहरू चाहिँ के अरे नेपाल प्रवेश गर्न सुरु गर्ने, अनि त्यो बेलासम्मको त्यो के अरे तपाईँको 7औं शताब्दीदेखि त्यो बेलाको बिचलाई अनुमान गर्दाखेरि चाहिँ खास गरिकन के देखिन्छ भन्दा नेपालमा चाहिँ तामाङहरूले चाहिँ त्यो बेलामा जुन बेलामा चाहिँ अब इतिहासमा एउटा अज्ञात समय रहेको छ, त्यही समयमा चाहिँ तामाङहरूले यो चाहिँ थर अनुसारको
मुख्यालयहरू, यसलाई अब अहिले त हामीले राज्य भन्छौँ, तर त्यो बेला त्यो राज्यको रूप लिइसकेको थिएन, किनभने थर अनुसारको चाहिँ तपाईँको चाहिँ त्यो गणराज्यहरू थिए। गणराज्य भन्नु पनि नमिल्ने गणहरू थिए। त्यसो भएको भने त्यो पितृसत्तात्मक थियो र त्यसरी चाहिँ गणहरूको विकास चाहिँ हामीले भएको देख्छौँ। त्यसकारण एउटा महत्त्वपूर्ण पक्ष यो देखिन्छ। र यसरी हेर्दाखेरि मैले के देखिरहेको छु भन्दाखेरि अब यो जब हामी मल्लकालमा प्रवेश गर्छौँ, त्यो मल्लकालमा प्रवेश गर्दा चाहिँ तामाङहरूको गणराज्यहरूलाई सबभन्दा पहिला दखल गर्ने को थिए भन्दा मल्लहरू थियो। मेरो अनुमान, मैले चाहिँ जतिसम्म अध्ययन गरेको छु, त्यो पृथ्वीनारायण शाहले होइन, पृथ्वीनारायण शाहले पछाडिको मा आइपुगेको हो, तर मूल रूपमा चाहिँ तपाईँ कसले गरेको थियो भने मल्लहरूले चाहिँ दखल गरेको थियो। त्यसो भएको हुनाले मल्ल राज्यहरू प्रति तामाङहरूले धेरैचोटि आक्रमण गरेको छ। तपाईँको चाहिँ यो शिवपुरी उत्तरबाट हमला गरिएको छ। रत्नमल्लको बेलामा तपाईँको भोटेले उपद्रवै मचायो भन्ने छ। विभिन्न ठाउँमा तपाईँको त्यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ के अरे आक्रमणै गरेको देखिन्छ। त्यसो भएको हुनाले मल्लहरूसँग चाहिँ होइन ज्यानी दुश्मनी खालको तपाईँको चाहिँ सङ्घर्ष भएको देखिन्छ। र यो चाहिँ मल्लहरूको सम्मको कुरा हो। त्यसकारण पहिलोचोटि तामाङहरूलाई दखल गर्ने, तामाङहरूको जुन गणराज्यहरू छ त्यसलाई दखल गर्ने चाहिँ मल्ल राज्य नै हो भन्ने मलाई लागेको छ। अब त्यसपछि चाहिँ के छ भन्दाखेरि अब बचे खुचेकोहरूलाई चाहिँ खास गरिकन अब गोर्खामा राजा यो शाहहरूको राज्य द्रव्यशाले गठन के अरे स्थापित गरिसकेपछि उनको तेस्रो पुस्ता नाति राम शाहले चाहिँ तपाईँको बुढीगण्डकीको उत्तर के अरे पूर्वमा आएर चाहिँ यो सेमजोङमा आक्रमण गरेको देखिन्छ। अनि उसको नाति के अरे 9औं पुस्ताको पृथ्वीनारायण शाहले अनि मात्रै त्यसपछि अरू ठाउँमा जान्छ। त्यसो हुँदाखेरि मकवान के अरे तपाईँको रामेछापको ताल्जु र तिमाल चाहिँ अब के अरे तिमाल चाहिँ तपाईँको मकवानपुरको के अरे ऊ भित्र परिसकेको देखिन्छ त्यहाँ। र ताल्जु चाहिँ सम्भवतया तपाईँको चाहिँ मल्लहरूको अधीनमा थियो कि भन्ने अन्दाज हुन्छ। त्यसो भएको हुनाले हामीले अन्तिममा चाहिँ त्यसलाई पनि पृथ्वीनारायण शाहले के अरे लिइसकेपछि चाहिँ अनि यसरी चाहिँ नेपालको होइन यो सबै अङ्गमा जान्छ। यो कुरा मैले अलिकति ब्याकग्राउन्ड भने। अब रहेको कुरा के हो भन्दाखेरि चाहिँ अब यो तपाईँले अघि उल्लेख गर्नुभयो अब के अरे तामाङ विद्रोहको कुरा। तामाङ विद्रोहको भूमिका चाहिँ के थियो त भन्दा मैले यहाँनिर देख्छु। मैले अहिले जे कुरा भने यो तामाङ विद्रोहको भूमिका हो। किन भन्दाखेरि यदि तामाङहरूको सुशासन नभएको भए र नेवारहरूसँग तामाङहरू के अरे तपाईँको चाहिँ युद्धै गरेर बस्नु नपरेको स्थिति र मल्लहरूलाई चाहिँ जब तपाईँको चाहिँ के अरे गोर्खाको शाहले जिते, गोर्खालीले जित्यो, त्यो चाहिँ फेरि पनि त्यो चाहिँ हामी के अनुमान गर्न सक्छौँ भने त्यहाँ पर्याप्त रूपमा तामाङहरूले चाहिँ आफूलाई सुशासित बनाउने होइन प्रयत्न उनीहरूले गरिरहेको छ र गरिरहेको थियो भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामीले तपाईँको चाहिँ अनुमान लगाउन सक्छौँ। अब रहेको कुरा के हो त भन्दाखेरि चाहिँ अब नेपाल के अरे तामाङहरूको विद्रोह कहिले भयो त जसलाई तपाईँले उल्लेख गर्नुभएको छ त्यो भन्दाखेरि चाहिँ भोटसँग नेपालको 3 चोटि युद्ध भयो। पहिलो युद्ध के थियो भन्दाखेरि 1788 र 89 मा थियो। अनि त्यो युद्धको कारण चाहिँ यो केरुङ सन्धि भयो। तपाईँले केरुङ सन्धिको पढ्नुभयो भने कतिपय तपाईँको इन्टरनेटको यो तपाईँको चाहिँ उमा तपाईँले के पाउनुहुन्छ भने तिब्बतबाट नेपालसँग लड्ने तपाईँको सेनाहरू पनि तामाङ थिए भनेर त्यहाँ लेखिएको छ। तपाईँहरूले हेर्नु होला, अझै पनि त्यो पाइन्छ, कतिपय रेफरेन्सहरू पाइन्छ। र नेपालको चाहिँ तिब्बतसँग चाहिँ तपाईँको चाहिँ के अरे यो पहिलो तपाईँको चाहिँ युद्ध थियो। अब यो युद्ध भइसकेपछि के भयो भन्नुहुन्छ भने यो युद्ध तपाईँको 1788-89 को हो। अनि 1791 चाहिँ के भएको छ भन्नुहुन्छ भने रणबहादुर शाहको पालामा किपट उन्मूलन भएको छ। यसको अर्थ के हो भन्दा तामाङहरूको त्यो बेलाको जति आफ्नो भूमि थियो किपट थियो भनेर भनिन्थ्यो,
त्यो कुरा पनि त्यो बेलामा चाहिँ उन्मूलन गर्न सुरु गर्यो रणबहादुर शाहले। त्यसो भएको हुनाले त्यसको अब 2 वर्ष पछाडि फेरि नेपाल र भोटको चाहिँ युद्ध भएको तपाईँ देख्नुहुन्छ। त्यहाँ चाहिँ युद्ध भएको थियो होइन। त्यो चाहिँ त्यसको कारणले गर्दा बेत्रावतीमा चाहिँ सन्धि भयो। यो तपाईँको युद्धमा चाहिँ भोटले चिनियाहरूको पनि सहयोग लिएको कारणले उनीहरू चाहिँ अहिले काठमाडौँको तपाईँको उत्तर टोखाको छेउमा तपाईँ जितपुर फेदी पाउनुहुन्छ। त्यो पाँचमानी माथि डाँडा पाँचमानी भनिन्छ, तल जितपुर फेदी भनिन्छ। चिनियाहरू लडाइँ गर्दै त्यहाँसम्म आएका थिए र यो चाहिँ दोस्रो नेपाल भोट युद्ध हो। अब यो भोट युद्धमा चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि म पछाडि के भयो पछाडि आउँछु। तर त्यसपछि अर्को तपाईँको चाहिँ नेपाल भोट युद्ध भयो। त्यो चाहिँ 1855 र 56मा। अब यो तीनैवटा युद्धले चाहिँ यो भोटसँग भएको युद्धले चाहिँ तामाङहरूलाई तपाईँको नेपाल राज्य नेपाल सरकारले भनौँ न त्यो बेलाको चाहिँ नेपाल सरकारले तामाङहरू प्रति चाहिँ तपाईँको कुदृष्टि लाग्यो। त्यो के थियो भन्नुहुन्छ भन्दाखेरि यो चिनिया फौज भोटे यो जितपुर फेदीसम्म आइपुग्यो। तर त्यसमा चाहिँ तामाङहरूले त नेपाल सरकारलाई सहयोग गरेन भन्ने एउटा आरोप यो बेलाको आरोप थियो। अनि त्यही कुरा तपाईँ जङ्गबहादुरले युद्ध लड्दाखेरि पनि त्यही आरोप लाग्यो। जङ्गबहादुरले युद्ध लड्दा के भयो भन्नुहुन्छ भने तिब्बतमा युद्ध लड्नु गएको यो हिमालमा भएका जति तामाङहरूको गुम्बा थियो गुम्बामा चाहिँ तिब्बतले जित्योस् भनेर प्रार्थना गरियो भनेर चाहिँ आरोप लगाएर त्यो बेला पनि के गरियो भन्दा सबै गुम्बाहरू पनि घ्याङहरू पनि तपाईँको चाहिँ खारिज गरेर त्यो चाहिँ के अरे खोसेर त्यसपछि काजीहरूलाई चाहिँ दिएको थियो। र अब यो बेत्रावती सन्धि पछाडिको कुरा हो। जुन बेलामा चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि त्यो बेलामा दुईटा बेत्रावतीको सन्धि भयो। बेत्रावतीको सन्धि हुनुभन्दा अगाडि नै पूर्वमा लिम्बूहरूले काठमाडौँ के अरे यहाँ चाहिँ बिचमा तामाङहरूले आफ्नो विद्रोहको स्वर देखाउन थालेको थियो। जब बेत्रावती सन्धि भएर शान्ति भयो त्यसपछि नेपाल गभर्मेन्टले के लगायो भने तामाङहरूले असहयोग गरेकोले यो माथि चाहिँ कारवाही गर्नुपर्छ भनेर कारवाही गर्न थालिसकेपछि तामाङहरूले पनि पहिलोचोटि 1793 को जेठमा उनीहरूले साँखोमाथिबाट हमला गरे। यो पहिलो हमला थियो। अनि त्यसपछि दोस्रोमा चाहिँ के थियो भन्दाखेरि यसलाई पनि अब के अरे तपाईँको चाहिँ के अरे दबाएपछि फेरि अर्को लड चाहिँ के भयो त भन्दाखेरि यो कविलास यो चाहिँ 1793 श्रावण महिनाको विद्रोह जसलाई लचाङ विद्रोह पनि भनिएको छ, जुन चाहिँ पश्चिम नुवाकोटबाट के अरे पूर्व 1 नम्बरसम्म धादिङसम्म पनि यो चाहिँ विद्रोह फैल्यो भनेर भनिएको छ। र यो चाहिँ तपाईँको विद्रोहको रूपमा हामी आएको देख्छौँ। त्यसो हुँदाखेरि अब त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने यसरी हेर्दै जाँदाखेरि चाहिँ तपाईँको किपट हाम्रो जुन चाहिँ तामाङहरू किपट थियो त्यो अन्तिम रूपमा चाहिँ कुन बेलामा चाहिँ के अरे खोसिएछ भन्दाखेरि सन् 1836मा किपट उन्मूलन भयो यो क्षेत्रको। त्यसो भएपछि तामाङहरूको कोही पनि किपट धनी रहेन, सबै मोही भए होइन, कोही दास भए, मोही किसान भए। यसरी चाहिँ किपट समाप्त भएको हुन्छ। र यो 1856मा जब चाहिँ भोट युद्ध जङ्गबहादुरको पालामा के अरे भयो त्यो युद्ध पछाडि चाहिँ तामाङहरूको घ्याङहरू पनि जस्तो चाहिँ तपाईँको पूर्व भएको 6 घ्याङ 12 घ्याङ सबै घ्याङहरू चाहिँ त्यो चाहिँ सरकारीकरण गरेर भुटानको चाहिँ त्यो के अरे भुटानको र यहीँको भनौँ न उसलाई चाहिँ यसरी दिने काम भयो। यसरी चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो त्यस बेलाको विद्रोहको देखिन्छ। अब मलाई अर्को एउटा तपाईँको अगाडि राख्नुपर्ने कुरा के छ भन्दाखेरि यो तामाङहरूले सेनामा बसेर विद्रोह गर्यो भनेर भनिएको छ र त्यो चाहिँ कहिले गरिएको भन्दाखेरि सन् 1881 र सन् 1885मा गरियो भनेको छ। त्यो बेलामा यो के अरे राजा चाहिँ सुरेन्द्र
विक्रम शाह हुन्छ, त्यो बेला गरिएको पनि भनिएको छ र त्यो चाहिँ पिपा गोस्वारा जुन अहिलेको पिपा गोस्वारा छ त्योसँग सम्बन्धित छ भनेर भनिएको छ। तर यो विषयमा विस्तृत जानकारी खोज्नु बाँकी छ। त्यसो भएको हुनाले हामीले जब हामी चाहिँ विद्रोहको कुरा गर्छौँ, मलाई लाग्छ खालि लच्याङ विद्रोह मात्रै होइन अथवा साँखोमाथि भएको विद्रोह मात्रै होइन, यो विद्रोह पनि हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ। अब त्यस पछाडि तपाईँको अघि भन्नुभएको छ, तपाईँहरूले यो 7 सालको वरिपरि पनि तपाईँको विद्रोह भएको देखिन्छ। जस्तो तपाईँको पूर्वमा चाहिँ भोजपुरमा किराँतहरूले विद्रोह गरेको थियो। सबभन्दा पहिला नेपाललाई राणाबाट आजाद गराउने को भन्दा भोजपुरेहरू हुन्। त्यहाँ भोजपुरको विद्रोहमा दोर्जे भोटे, त्यो चाहिँ योन्जन हो मान्छे, दोर्जे भोटे चाहिँ त्यसको प्रमुख भएको थियो। नारद मुनि त्यसको नाइके भयो, तर सेनाको त्यो बेलाको चाहिँ उनी प्रमुख भएका थिए र उनलाई के गरियो भन्नुहुन्छ भने त्यो बेलामा जब भोजपुर जितिसकेपछि, भोजपुर, दिङ्ला र चैनपुर जितिसकेपछि 500 जनमुक्ति सेना भेला गरेर दोर्जे भोटेलाई चाहिँ भिक्टोरिया क्रस भिसीको चाहिँ तकमा दिएर सलाम गरिएको थियो, उनलाई चाहिँ स्याबास दिएको थियो। एउटा विद्रोहको स्वरूप यो। दोस्रो चाहिँ तपाईँको यो 1 नम्बर पूर्व 1 नम्बरमा पनि त्यो बेलामा तामाङहरूले विद्रोह गरिएको र त्यसमा धनबहादुर तामाङ चाहिँ शहीद भएको भन्ने कुरा आएको छ। र यो खारमेन्दोमा उहाँ यो चाहिँ त्यो देखि जान्ने मानिसहरूसँग डिटेल त्यहाँ चाहिँ छल के अरे तपाईँको उनीहरूको सूचना लिएर यो यसको चाहिँ त्यहाँ चाहिँ प्रकाशित गरिएको छ। र त्यसपछि 7 सालको जनमुक्ति सेनामा तामाङहरू पेश लामा भयो, रणवीर तामाङ भयो, नरेन्द्र लामा, श्यामकुमार तामाङहरूले भाग लिए, हामी यसरी देख्न सक्छौँ। अब रह्यो तपाईँ त्योभन्दा पछाडि अघि तपाईँले उल्लेख गर्नुभएको चाहिँ जुन खनियावास काण्ड भनिएको छ, यसलाई किसान विद्रोहको नाममा खास गरिकन कम्युनिस्टहरू हाम्रो निर्मल लामा र मोहन विक्रम सिंहले आफ्नो लेखाइमा यसलाई चाहिँ किसान विद्रोह भनेर भनिएको छ। यो चाहिँ ललितमान घले दामन पाखरिनबाट यो भएको देखिन्छ। र यसरी सरसर्ती हेर्दा हामी के देख्छौँ भन्दाखेरि नेपालमा खालि 2-3टा मात्रै विद्रोह होइन कि तामाङहरूले धेरैचोटि विद्रोह गरेको देखिन्छ। यसो भएको हुनाले मैले तामाङहरूले मैले डिस्टर्ब भयो जस्तो लाग्यो। हजुर सर, अगाडि बढ्नु सर, अगाडि बढ्नु सर। हजुर, अब यसरी सरसरी हेर्दा के भने हामीले खालि एउटा विद्रोहको कुरा मात्रै होइन कि तामाङ इतिहासमा थुप्रै विद्रोहहरू भएका छन्, विद्रोहका कारणहरू छन्। तर अब यहाँ हेर्नुपर्ने कुरा के छ भन्दा यति धेरै विद्रोह हुँदाखेरि पनि तामाङहरूले सफलता प्राप्त गरेर रहेछ भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण छ, हामीले लेसनको रूपमा लिनुपर्ने। यसको पछाडि के हो त भन्दा यो असङ्गठित हुनु नै हो। किनभने त्यो स्वस्फूर्त खालको विद्रोह थियो, सङ्गठित थिएन। र जस्तो भनौँ न लच्याङको विद्रोह हामीले भन्छौँ के को लागि भएको थियो, हामी अहिलेसम्म केही डकुमेन्ट पाउँदैनौँ होइन। त्यसको चाहिँ खास उद्देश्य के थियो भनेर हामी त्यो भन्न सक्ने स्थितिमा छैनौँ। जस्तो अब खनियावासको कुरामा जीवित व्यक्तिहरू भएको हुनाले उहाँहरूसँग दामनजीसँगै बसेर होइन के तपाईँको चाहिँ अन्तर्वार्ता लिएको कारणले कारण के थियो भन्ने हामीलाई थाहा भयो होइन। त्यो चाहिँ एउटा शोषण थियो भन्ने हामीले त्यो थाहा पायौँ। तर लच्याङ विद्रोहको विषयमा हामीले यसो भनेर अहिले नै भन्न सकिने अवस्था छैन। त्यसो भएको हुनाले यो सबै विद्रोहबाट तामाङले दमदार विद्रोह गरेको छ, तर विद्रोहलाई सफलतामा पुर्याउन सकेको छैन। र यो विद्रोह सफल नहुनुको पछाडिको चाहिँ असङ्गठित विद्रोह नै हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले हामीले तामाङ इतिहासबाट शिक्षा लिने कुरा एउटा यो हो भन्ने मलाई लाग्छ। अब पछिल्लो कालको जहाँसम्म कुरा गर्ने यसलाई अब विद्रोह भन्न त मिलेन, किनभने 47 सालदेखि 2070 सालसम्म तामाङहरूले जोरदार रूपमा हामीले आन्दोलन गर्यौं। यो आन्दोलनकै रूपमा छ, सङ्घर्षको रूपमा छ। यो यसले विद्रोहको रूप लिन सकेन। तर के हो भन्दाखेरि अर्को एउटा सङ्गठित प्रयत्न यो बेला भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि
अब माओवादी आन्दोलनको कारणले पनि त्यसलाई मलजल गरेको छ। अब तामाङ हेदुङको कारणले पनि हो। अर्को त हामी के अरे तामसाली नेपाल राष्ट्रिय दलको कारणले पनि भएको छ। अब यो पछिल्लो कुरा चाहिँ तपाईको अब यत्रो संगठित प्रयत्न गर्दा किन हामी असफल भयौं? यद्यपि सरकारसँग दुईचोटि तपाईको सम्झौता भएको छ, 65 साल र 66 साल। 65 सालको चैतमा जस्तो लाग्छ र अनि 66 सालको साउन महिनामा सरकारसँग दुईचोटि आन्दोलनको क्रममा चाहिँ सम्झौता भएको छ। तामसालिङ निर्माणको सन्दर्भमा सहमति भएको छ, तर त्यो सफलता प्राप्त गर्न सकिएन। र यसको कारण के थियो भन्दाखेरि मैले अब अर्कोचोटि त के अरे यो विषयमा कुरा गर्न सकिन्छ, तर मैले संक्षेपमा भन्दा के हो त भन्दाखेरि हामीले आन्दोलनलाई जुन एउटा ग्राउन्डबाट तल्लो धरातलबाट जो हाम्रो चाहिँ साँच्चैको होइन के अरे तामसालिङ राज्य चाहिएको छ र संगठनमा ल्याउनु पर्ने र त्यसको आवश्यकता छ, जुन चाहिँ समुदाय छ त्यसलाई हामीले जुन रूपमा गोलबन्द गरेर उठाउन सक्नु पर्थ्यो, त्यो आन्दोलनमा हामीले सकेनौं। त्यसकारण चाहिँ हामी अब असफल भयौं भन्नु पर्यो। अरू मुद्दाहरू कतिपय मुद्दाहरूमा हामीले आंशिक रूपमा केही कुराहरू सफलता प्राप्त गरेको छौं, तर हामी चाहिँ त्यो ठाउँमा पुगेको छौं। त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीले यसलाई शिक्षा मानेर हिजोको इतिहासको शिक्षा, आज हामीले गरेको आन्दोलनको शिक्षा लिएर अब हामी भोलि अगाडि बढ्न गयौं भने हामी चाहिँ सफल हुन्छौं भन्ने लाग्छ। अब यसो भन्दा मैले दुईटा कुरा भन्नुपर्छ। एउटा कुरा चाहिँ के हो भन्दाखेरि मैले अगाडि सुरु गरेँ, जुन बेला नेपालमा राज्य बन्यो, दक्षिणबाट आएर राज्य बनाउन थाले, त्यो बेलामा तामाङहरू चाहिँ आदिम सामुदायिक समाजमै बसेको रहेछ भनेर एउटा यसलाई के अरे नोटिस गर्नुपर्ने कुरा मैले देख्छु। दोस्रो कुरा, जब चाहिँ तपाईँको मल्लहरूले राज्य लिए, पृथ्वीनारायणहरू यो काठमाडौँ आउँदासम्म पनि तामाङहरू अझै पनि सामुदायिक समाजमै रहेछ, पितृ सत्तात्मक गणतन्त्रमै रहेछ भन्ने कुरा यो दोस्रो बुझ्नुपर्ने कुरा हो। तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि त्यो पितृ सत्तात्मक गणतन्त्रीय अवस्थामा बाटै तामाङहरू चाहिँ सामन्तवादमा प्रवेश गर्यो। अरू तपाईँ इतिहास के अरे युरोपको इतिहास तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ नि, युरोपको इतिहासमा त्यहाँ चाहिँ आदिम साम्यवादी समाजबाट दास युगमा आउने, दास युगबाट फेरि रूपान्तरण समाज के अरे सामन्तवादी समाजमा आएको देखिन्छ। तर नेपालको सन्दर्भमा नेपालको खास गरी तामाङहरूको इतिहासलाई हेर्दा के देखिन्छ भन्दाखेरि तामाङहरू चाहिँ यो पितृ सत्तात्मक गणतन्त्रबाट अथवा आदिम साम्यवादी समाजको एक खालको स्वरूपबाट अनि सामन्तवादमा होइन यसरी प्रवेश गरेको देखिन्छ। र सामन्तवादवादी समाजबाट अहिले त नेपाल अब झन्डै झन्डै पुँजीवादी समाजमा रूपान्तरण हुन लागिरहेको संक्रमणमा रहेको छ। त्यसो भएको हुनाले हामी त्यो ठाउँमा छौँ। र यस्तो अवस्थामा अब हामीले हेर्ने कुरा के हो भन्दाखेरि जब हामी तामाङहरूको कुरा गर्छौँ, हाम्रोमा तपाईँको चाहिँ तीनवटा विभेदलाई हामीले अगाडि राखेर हेर्नुपर्छ। एउटा विभेद के हो भन्दा तामाङ भएको नाताले इतिहासको यो क्रमले खास गरिकन राज्य सत्ता तामाङहरूको विरोधी भएको नाताले तामाङहरूको जातीय उत्पीडनको कुरा। दोस्रो कुरा के हो भन्दाखेरि तामाङहरूको जब किपट उन्मूलन भयो त्यसपछि तामाङहरूको चाहिँ उनीहरू अब किपट मालिक रहेन। त्यो बेलाको चाहिँ जमिनको स्वामित्वले तपाईँको मानिसको हैसियत चाहिँ निर्धारण गर्थ्यो, उसको धन सम्पत्ति आएको निर्धारण गर्थ्यो, त्यो चाहिँ समाप्त भयो। त्यो समाप्त भएको कारणले गर्दाखेरि अब के भयो त भन्दाखेरि उनीहरूको हैसियत चाहिँ अब मोही किसानको, गरिब किसानको अथवा भूदासको स्थितिमा चाहिँ तामाङहरू रूपान्तरण भए। र यसले गर्दाखेरि चाहिँ दोस्रो चाहिँ तपाईँको गरिबीको समस्या हो, वर्गीय समस्या हो। तेस्रो के हो भन्दाखेरि तामाङहरूलाई भाग्यमानी भन्ने कि अभाग्यमानी भन्ने, यो काठमाडौँ तपाईँको राजधानीको वरिपरि घेरेर बसेको छ। काठमाडौँमा विकास भयो, तर काठमाडौँको वरिपरि घेर्ने तपाईँ जसलाई नेपालको कुनै पनि जिल्ला जान सकिँदैन, कुनै पनि ठाउँ पुग्न सकिँदैन, त्यस्तो महत्त्वपूर्ण कडीको ठाउँमा बस्ने तामाङहरूको चाहिँ विकास अवरुद्ध भयो। त्यसो भए उनीहरूले विकासको समस्या
चरम रूपमा चाहिँ रहेको छ। यो तिनटालाई हामीले चाहिँ अब के अरे तपाईँको अन्त्य गर्नुपर्छ। यो खालको स्थितिबाट तामाङहरूले मुक्ति पाउनुपर्छ। त्यसकारण राष्ट्रिय मुक्ति आन्दोलनको कतिपय हाम्रोमा कुरा गर्दा हामीले के भन्छौँ भने तामाङहरूको राष्ट्रिय मुक्ति आन्दोलनको प्रश्न भनेको जातीय प्रश्न मात्रै भनेर भनिन्छ। वास्तवमा त्यति मात्रै होइन। अहिले हामीले हेर्ने चाहिँ यो तीनटा प्रश्नलाई समष्टिमा हेर्नुपर्छ र त्यो समष्टिमा हेर्दा नै हामीले यसको मुक्ति कहाँनिर छ, के गर्यो भने हुन्छ भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ। मन लाग्छ म के अरे भविष्यमा कसरी जाने भन्ने कुरामा अर्कोचोटि, किनभने अहिले मैले धेरै समय लिएँ, अर्को कुनै समयमा अब कसरी जान सकिन्छ भन्ने म तपाईँहरूसँग चाहिँ फेरि मेरो विचार राख्नेछु। यति भन्दै म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई सुनिरहनु भएका सबै मित्रहरूलाई पनि म ख्यापुल्ला नमस्कार भन्दै म अहिले चाहिँ यति बेला चाहिँ तपाईँहरूको केही रह्यो जिज्ञासा रह्यो भने म त्यसलाई प्रयत्न गर्छु समाधान सम्बोधन गर्ने। म यति भन्दै अहिले चाहिँ मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद सबैलाई। ख्यापुल्ला। लस्सो आजका वक्ता परशुराम तामाङले ठ्याक्कै आफ्नो समयमा कुरा राख्नु भएको छ। उहाँलाई यही प्रसङ्गमा आउँदै गर्दाखेरि उहाँलाई यो एउटा प्रसङ्ग मलाई सोध्न मन लागेको छ। म आजका दर्शक तथा श्रोताहरूको फेसबुकहरू माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट आएको प्रश्नभन्दा अगाडि म उहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु। यो सरलाई यो 1907 माघ 2 गते नुवाकोटमा भएको एकजना ठुले जेठा बुढा जसले आफूलाई राजा घोषणा गरे र दाम चढाउन पनि लगाएको छ, त्यस बेलाका सैनिक किसेन बोगटीले उसलाई दाम चढाएको छ र आफूलाई राजा घोषणा गरेको छ। यो विद्रोहको विषयमा पनि थोरै तपाईँलाई जानकारी छ भने हामीलाई जानकारी गराइदिनुहोस् न भनेर सर। यो चाहिँ शिलान्यास पुस्तकमा यो सुजित मैनालीले उल्लेख गर्नुभएको छ। मलाई लाग्छ यो विद्रोहको विषयमा पनि हजुरलाई जानकारी छ होला भनेर मैले हजुरलाई यसको विषयमा थोरै जानकारी गराइदिनु होला। त्यसपछि हामी अगाडि प्रश्नहरू लिनेछौँ सर। हजुर, यो विषयमा मलाई डिटेल त्यति जानकारी छैन। अब मैले पहिला कुरा गरेको थिएँ तर मैले डिटेलमा जानकारी पाउन सकेको छैन यो विषयमा। त्यसो भएको हुनाले मन नराख्नु। हस्, धन्यवाद। हस्, अब अर्को यस्तै खालको प्रश्न फेरि पनि यो मैले अब सामाजिक सञ्जालबाट लिएँ। हाम्रो अध्येता तथा लेखक रविन्द्र तामाङ ज्ञावकले तपाईँलाई प्रश्न सोध्नु भएको छ। पृथ्वीनारायण शाहको पालामा पनौतीमा पनि तामाङ विद्रोह भएको थियो भन्ने कुरा नेपालको इतिहास पुस्तकमा उल्लेख छ। यसबारे केही तथ्य पाइन्छ कि हजुरले भनेर सोध्नु भएको छ सर। हजुर, एकैचोटि लिउँ कि? हुन्छ सर, त्यसरी लिनुहुन्छ भने हजुर। अर्को गोपाल फ्युबाज्यूको प्रश्न रहेको छ। उहाँको दुईटा प्रश्न रहेको छ। गोपाल फ्युबाले खनियावास विद्रोहको विषयमा लामो अध्ययन गर्नुभएको छ। उहाँको प्रश्न रहेको छ, असङ्गठित हुनु मात्र विद्रोह असफल हुनु हो र भनेर एउटा प्रश्न सोध्नु भएको छ। अनि सबै विद्रोहहरू असफल भएकै हो र भन्ने खालको प्रश्न पनि सोध्नु भएको छ। हजुर, अहिलेलाई यो तीनटा प्रश्न लिउँ होला सर। हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब यो पनौती विद्रोह मात्र होइन, त्यहाँ विद्रोहको हेऱ्यो भने धेरैवटा विद्रोह देखिन्छ त्यहाँ। तर त्यो विद्रोहको रूपमा व्याख्या गरिएको छैन। धेरै ठाउँमा तपाईँको मुठभेड भयो भन्ने अर्थमा चाहिँ नेपालको इतिहासकारहरूले ठाउँ ठाउँमा लेखेको देखिन्छ र त्यो ठाउँहरूमा तामाङहरू भएको कारणले गर्दाखेरि हामीले के अन्दाज लगाउन सक्छौँ भने त्यहाँ चाहिँ तामाङहरूले विद्रोह गर्यो। अब अर्को कुरा के छ भन्नुहुन्छ भने के अरे मल्लकालमा र यो के अरे पृथ्वीनारायण शाह दुवै अवस्थामा चाहिँ अवरोध पुर्याएको भन्ने कुरा पनि देखिन्छ। त्यसो भएको हुनाले विद्रोहको अब डिटेलमा मेरो चाहिँ साथीहरूलाई के आग्रह छ भने यो विद्रोहको विषयमा अब सकेसम्म मैले चाहिँ अब तामाङ हेदुङलाई सञ्चालन गर्ने क्रममा म जति ठाउँमा पुगेर मैले चाहिँ एउटा आन्दोलन अगाडि बढाउने कुरामा जे कुरा के अरे सूचना सङ्कलन गरेँ मेरो त्यो हो।
तर साथीहरूले यसलाई अगाडि बढाउनु पर्यो, अझ डिटेल अध्ययन गर्नु जरुरी छ। साथीहरूसँगलाई मेरो आग्रह छ। अब यो विद्रोह असफल र सफलको कुरामा चाहिँ अब पहिलो कुरा त संसारभरि के देखिन्छ भन्दाखेरि स्वस्फूर्त रूपमा भएको विद्रोह चाहिँ यदि सङ्गठित शक्ति रहेछ, नेतृत्व सङ्गठित रहेछ भने त्यसले सफलतामा पुर्याइएको देखिन्छ। तर यदि त्यो छैन भने चाहिँ मैले कहीँ पनि त्यो सफल भएको देखेको छैन। अब त्यसो भएको हुनाले मैले के देख्छु भन्दाखेरि जस्तो भन्नुहोस् न, अब यो लच्याङ विद्रोह भयो या खनियावास विद्रोह भयो, तर त्यसबाट तपाईँको सफल भएको भए त्यसले के गर्थ्यो त भन्दाखेरि त्यसले एउटा नयाँ स्तरमा लैजान्थ्यो, तामाङहरूलाई एउटा स्तरबाट नयाँ स्तरमा लैजान्थ्यो। तर त्यो त लगेन। त्यसको अर्थ हामीले के लाउनु पर्छ भने त्यो चाहिँ सफल भएन। विद्रोह भयो, त्यसको प्रभाव पर्यो। अब भोलि विद्रोहको लागि होइन, अरूले त्यो हिम्मत गर्दैन, त्यसो भएको हुनाले त्यो एउटा पक्ष भयो। तर मलाई के लाग्छ भन्दाखेरि त्यसलाई सफलै भयो भनेर त्यो अर्थमा चाहिँ खास गरी नेपालमा तपाईँको चाहिँ राज्य सत्ता लिनु सक्नु पर्थ्यो, तर राज्य सत्ता त लिन सकेन। त्यसो हुँदाखेरि हामी के देख्छौँ भन्दाखेरि विद्रोहको उद्देश्य र अनि तपाईँको चाहिँ त्यो विद्रोहको सफलताको डिग्री चाहिँ हामीले यसरी हेर्ने हो कि भन्ने चाहिँ मलाई लागेको छ। अरू ढङ्गले पनि हेर्न सकिएला, तर मैले अहिलेसम्म हेर्दा चाहिँ के मैले देखेको छु भन्दाखेरि यो सिङ्गो समाजलाई रूपान्तरण गर्ने कुरा त राज्यसँग जोडिएको कुरा हो। त्यसकारण राज्य सत्तालाई हामीले गलाउन सकेनौँ भने वास्तवमा हामीले चाहिँ त्यसबाट फाइदा चाहिँदैन। यो पछिल्लो भएको कुरा पनि त्यो हो नि, हल्लाउन त बेसरी हल्लायौँ हामीले। तपाईँको चाहिँ 69 सालको चाहिँ ज्येष्ठको जुन आन्दोलन भयो, आदिवासी जनजातिले गरेको, तामाङहरूले गरेको आन्दोलन, त्यो एकदमै तपाईँको उत्कर्ष आन्दोलन हो। हामीले बेसरी हल्लायौँ, तर हामीले त्यसबाट फल चाहिँ झार्न सकेनौँ। किन भन्दाखेरि हामी त्यो सङ्गठित शक्तिको नेतृत्वकारी दायित्व के अरे नेतृत्व गर्ने ठाउँमा थिएनौँ। त्यसकारण हामीले त्यसलाई सफलतामा पुर्याउन सक्यौँ। मलाई यस्तो लाग्छ। हजुर सर, अब अर्को हामीसँग प्रश्न आएको छ। म तपाईँलाई प्रश्न राख्छु सर। यो प्रश्न चाहिँ फुर्पा तामाङ, अधिवक्ता फुर्पा तामाङले सोध्नु भएको छ। खनियावासको आन्दोलन पश्चात राजद्रोहको मुद्दा लागेपछि ललितमान घले ज्यान जोगाउन रसुवाको ठुलो भार्खु स्थित आफ्नो मिजु डिन्डु वाङदी तामाङकोमा आइपुगे। मितको ज्यान जोगाउन कहिले गाउँमा, कहिले चौरीको गोठमा, त कहिले पङलिङ पछाडिको भिरको चेपमा रहेको कर्म बौद्ध तपस्या गरेकोमा लुकाएर राखेको थियो। डिमडुङका तामाङहरूलाई हजुरबा हुनुहुन्छ भनेर भन्नुभएको छ। सायद यो सूचना भयो जस्तो लाग्यो मलाई, हाम्रो लागि। अर्को सूर्य तामाङले चाहिँ अहिलेसम्मको तामाङ विद्रोह वा आन्दोलनले प्राप्त उपलब्धिहरू के होला र अबको आन्दोलनको सम्भावना कस्तो देख्नुहुन्छ भनेर सोध्नु भएको छ सर। अर्को चाहिँ हर्क लामा सरले सोध्नु भएको छ। ताम्बा काइतेनमा उल्लेख गरिएको 144 थरकालाई तामाङ मान्नु पर्ने भने संविधानमा लेख्नु पर्ने भन्ने खालको उहाँको कुरा रहेछ। यो त अलि अर्कै खालको प्रश्न आयो। मैले विद्रोहकै बारेमा चाहिँ सायद मलाई लाग्छ सूर्य तामाङजीको प्रश्नले अलि हामी आज विषयमै केन्द्रित हुन्छौँ होला। सूर्य तामाङजीको प्रश्नलाई हजुर मैले राखेँ। हजुर हवस्, धन्यवाद। फुर्बाजीले सूचना दिनुभएकोमा धन्यवाद। अब ललितमान घलेसँग पनि कुरा गर्ने मौका परेको थियो। यो के अरे अबको आन्दोलनको स्थिति के हो भन्दाखेरि चाहिँ यो विषयमा अलिक लामै बहस गर्नुपर्ने हुनाले म प्रवेश गरिनँ अघि। मलाई लागिरहेको के हो त भन्दाखेरि खास गरिकन अहिले संविधान बनिसकेपछि 3 खालको प्रवृत्ति पाइएको छ। एउटा प्रवृत्ति के हो भन्दाखेरि हामीले जे उठाएको थियौँ त्यो त पाइसकिहाल्यौँ, संघीयता भइसक्यो, धर्मनिरपेक्षता भइसक्यो, अब किन चाहिँ लडाइँ गर्नु पर्यो, किन अब सङ्घर्ष गर्नु पर्यो भन्ने एउटा यस्तो भावना पनि छ। अब दोस्रो भावना के छ भन्दाखेरि अब केही पनि हुँदैन, यत्रो आन्दोलन गर्दा त केही पाइएन भने अब के गरेर हुन्छ र भनेर एकदम निराश हुने यस्तो पनि भेटेको छु। अब मेरो कुरा चाहिँ के हो भन्दाखेरि यो आन्दोलन भनेको कुरा नै के हो भन्दाखेरि कहिले माथि चढ्छ, कहिले तल झर्छ।
होइन यो त के अरे तपाईँको चाहिँ समय र परिस्थिति अनुसार र त्यो आन्दोलनकारीले मात्रै चिताएर हुँदैन। आन्दोलनकारीलाई अर्को पक्षले कसरी सम्बोधन गर्छ, उसले कसरी तपाईँको चाहिँ मुद्दालाई लिदिन्छ, त्यो कुराले पनि भर पार्छ। त्यसो भएको हुनाले अहिले हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तामसालिङ आन्दोलनको औचित्यता छ कि छैन, आवश्यक छ कि छैन। मलाई लाग्छ तपाईँको अहिलेको चाहिँ आन्दोलनको के अरे आधार भनेको यही हो। त्यसो हुँदा मैले 3टा कुरा चाहिँ देखेको छु। त्यो के हो भन्दाखेरि अहिले नभइरहेको कुरा के हो भन्दाखेरि आत्मनिर्भरको अधिकार पहिचान नभएको, अर्को चाहिँ तामाङहरूलाई समावेशी भनियो तर त्यो अन्डर रिप्रेजेन्टेटिभ भयो होइन, सत्ताको निर्णय गर्ने ठाउँमा लैजाने र राख्ने कुरा भएन, सत्ता साझेदारीता भएन, स्वशासन भएन। त्यसो भएको हुनाले यो दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि काठमाडौँ उपत्यकासँग जोडेको छ र जति तामसालिङको एरिया छ तामाङहरूको बसोबास भएको छ, त्यो ठाउँको दुईटाको प्रवृत्ति हेर्दा एउटा के छ, सेन्टर देखिन्छ काठमाडौँ, अर्को चाहिँ पेरिफेरी, त्यसको चाहिँ तपाईँको के भन्छ त्यसलाई, पेरिफेरीलाई एउटा वरिपरिको भूभाग छ। त्यो दुईटाको फरक कति छ आर्थिक दृष्टिकोणले भन्दाखेरि 65% फरक छ। काठमाडौँ वरिपरिको क्षेत्रभन्दा 65% शक्ति सम्पन्न धनी छ। काठमाडौँ भन्दा ऊ चाहिँ कति गरिब छ भन्दाखेरि त तपाईँको 45% के अरे ऊ चाहिँ 65 को के अरे उमा चाहिँ तल र माथि देखिन्छ क्या, रेसियो चाहिँ त्यस्तो देखिन्छ। यसको मतलब त के हो भन्दाखेरि त काठमाडौँसँग जोडेर राखेर 3 नम्बर प्रदेश मात्रै बनाएर हेर्ने हो भने त तपाईँको तामाङ समुदायको क्षेत्रको त विकास कहिले पनि हुँदैन। त्यसो भएको हुनाले हामीले विकासको लागि पनि यो मुद्दालाई उठाउन जरुरी छ। त्यसकारण यो 3टा कारणले गर्दा आन्दोलन उठ्छ र उठाउन सकिन्छ। हजुर, अर्को प्रश्न तपाईँलाई यामवीर गोमदेनले सोध्नु भएको छ। तामाङहरूलाई कसरी एकताबद्ध पारेर सशक्त ढङ्गले राष्ट्रिय स्तरमा, राज्य स्तरमा पुर्याउन सकिन्छ, तपाईँलाई थोरै केही भनिदिनुहुन्छ कि भनेर सोध्नु भएको छ एउटा सर प्रश्न तपाईँलाई। अनि अर्को प्रश्न चाहिँ तपाईँलाई लाहुर निप, नेपालमा अधिवक्ताहरूको समूह लाहुर निपको तर्फबाट छ। लाहुर निपका सचिव शङ्कर सुब्बा हुनुहुन्छ, उहाँले प्रश्न सोध्नु भएको छ तपाईँलाई। उहाँले सोध्नु भएको छ, दाइ फ्याफुल्ला, तामाङ नेसन र नेवार नेसन बीच साझा आन्दोलनको कति सम्भावना छ? यी दुई नेसन बीच प्रष्ट हुनुपर्ने कुरा आन्दोलनको सन्दर्भमा भनेर सोध्नु भएको छ। समग्रमा आदिवासी आन्दोलन मुक्तिको लागि रणनीतिक महत्त्व कस्तो छ भनेर सोध्नु भएको छ सर उहाँले चाहिँ। समग्रमा आदिवासी आन्दोलनको यो मुक्तिको लागि रणनीतिक महत्त्व कतिको छ यो नेवार र तामसालिङको भन्ने खालको हिसाबले सोध्नु भएको छ सर उहाँले चाहिँ। हस्, यति दुईटा हो, 3वटा? हजुर, दुईटा हो। यहाँ फुर्बा सरको पनि आएको छ, फुर्बा सरको पनि लिउँ कि सर तपाईँ फेरि? हजुर, पछि लिउँ सर हामी। हुन्छ। हजुर, फुर्बा सरको प्रश्न चाहिँ हजुर हुन्छ, यो दुईटा पछि लिउँ सर। हजुर, अब यो दुईटा प्रश्न के अरे समान खालको जोडिएर आएको प्रश्न हो। पहिलो कुरा त तामाङहरूलाई हामीले एक ढिकामा के अरे लिएर राष्ट्रिय स्तरमा एउटा साझेदारी राज्यको नेपालमा विकास गर्नुपर्छ भन्ने जुन कुरा छ, अब यसको सम्भावना छ। मैले सम्भावना दुईटा कुरामा हेर्छु। एउटा सम्भावना के हो भन्दाखेरि तब हामी सबैलाई थाहा छ तामाङहरूको पहिचान एकदमै ओझेलमा परेको थियो। कतिपय साथीभाइहरूले के अरे लामा लेख्थे, तामाङ भन्न सकिन्नथ्यो। म त तपाईँको भोजपुरको मान्छे हो। म भोजपुरबाट काठमाडौँ आएर पढ्न आउँदाखेरि तामाङ भनेको चाहिँ तपाईँको एक प्रकारले कसैले पनि नचिनिने रूपमा चाहिँ रहेको थियो। म युनिभर्सिटीमा 32 सालमा म 31 सालमा म युनिभर्सिटी जोइन गरेँ
र त्यो बेलामा चाहिँ त्यहाँको के अरे त्यहाँको चाहिँ युनियनमा त्यो बेला चाहिँ त्यो के अरे अहिलेको जस्तो पार्टीगत रूपमा चाहिँ के अरे उम्मेदवार के अरे सङ्गठन खोल्नु दिँदैन थियो, हामीले विषयगत रूपमा खोल्नु पर्थ्यो। त्यो बेलामा म उठ्दाखेरि मलाई सबैले परशुराम भनेर भन्ने, तर कतिपय साथीहरूलाई तामाङ भन्ने पनि थाहा रहेनछ। म अध्यक्षमा उठ्दाखेरि मलाई चाहिँ साथीहरूले के भन्थे, ए तिमी त तामाङ पो रहेछ हौ, तामाङले पनि पढ्न आउँछ भन्थ्यो क्या। किनभने त्यो बेला तपाईँको चाहिँ युनिभर्सिटीमा अरू अब के अरे थर राखेर लामा राखेर कति साथी गयो होलान्, तर तामाङ राखेर पढ्न जाने त्यो बेलामा त्यसरी साथीभाइहरू भेटिएको थिएन। त्यसकारण त्यो बेलाको अवस्था हेर्दाखेरि मलाई अहिले के लाग्छ भने जुन ढङ्गले तामाङहरू चाहिँ सबैजना एउटा चेतना तामाङ समुदायमा चेतना आएको छ, सङ्गठित हुन थालेको छ, पहिचानप्रति सबै तपाईँको चाहिँ सचेत छन् र तपाईँ त्यसले गर्दाखेरि चाहिँ अब यो सम्भावना अझ बढेर गएको छ। म एउटा मात्रै उदाहरण त यहाँको राख्छु। कुरा चाहिँ पहिलो बडो गाह्रो थियो। म तामाङ घेदुङको अध्यक्ष भएर सुरु गर्दाखेरि 50 जना मान्छे चाहिँ लोछार मनाउने बेला भेला हुँदाखेरि मैले खुसी मान्नु पर्थ्यो। 100 जना भए त झन् खुसी मान्नु पर्थ्यो। तर अहिले निस्किएको छ। त्यसरी हिजो तामाङ भन्न नसक्नेहरू पनि आज तामाङ हो भनेर छाती देखेर सडकमा निस्किने भइसकेका छौँ। त्यसकारण हिजो भाषा र तपाईँको धर्म माग्नु होइन हामीलाई त्यत्रो गाह्रो भएको थियो, तर अहिले त हामी के गर्यौँ भने सडकमा आएर लोछार मनाउने मात्रै होइन, राज्य माग्ने भइसकेका छौँ। त्यसो भएको हुनाले मैले के अवस्था छ। अब जहाँसम्म तपाईँको यसलाई तामाङ नेसन र नेवार नेसनलाई अगाडि बढाउने कुरा छ भन्ने छ। अब यो अहिलेको जुन चाहिँ तपाईँको चाहिँ के अरे 3 नम्बर प्रदेशलाई नाम दिने कुरामा यदि यो नेवा तामसालिङ दिएको भए यसको सम्भावना यो छुट्टा छुट्टै विद्रोह उठ्ने अथवा छुट्टा छुट्टै आन्दोलन उठ्ने सम्भावना कम हुन्थ्यो। किनभने दुईटाको पहिचान पाइसकेपछि मानिसहरू एक प्रकारले त्यसमा अल्मलिने थियो। तर मलाई लागिरहेको के छ भने पहिचान त पाएन, त्यस कारणले दुईटै समुदायको लागि फेरि आन्दोलनको वातावरण चाहिँ बनाएको छ यसले। त्यसो हुँदा म के देख्छु भन्दाखेरि यो आन्दोलन अगाडि जान सक्ने सम्भावना छ र यसका धेरै होइन छुट्टै जान सक्ने सम्भावना छ, संयुक्त भएर जान सक्ने अवस्था पनि छ। त्यसो भएको हुनाले मैले यो सम्भावना देख्छु र यस सम्भावनाको लागि मैले एउटा मात्रै कुरो चाहिँ यहाँहरूको अगाडि राख्न चाहन्छु। त्यो के हो भन्दाखेरि 47 सालमा धर्मनिरपेक्षता आन्दोलन भनेर निकै मिहिनेत गरियो, ठुलै आन्दोलन भयो। राजनैतिक दलको भन्दा पनि ठुलो जुलुस चाहिँ निस्किन्थ्यो त्यो बेलामा, सबैको सहमति थियो। तर तपाईँको धर्मनिरपेक्ष राज्य त भएन, त्यो के भइदियो भन्दा हिन्दू राज्य नै भयो। तर त्यसले एउटा यो आदिवासी जनजाति, दलित, महिला सबैलाई फाइदा चाहिँ के पुर्यायो भन्दाखेरि यो सरकारको दृष्टिकोणले हामीप्रति नेगेटिभ कुरा थियो। तर त्यसले के कुरो अगाडि बढाइदियो भन्नुहुन्छ भने हामीलाई त्योभन्दा बढी माग्नेमा गयौँ। त्यो बेला हामीले भाषा मागेको थियौँ, जातीय समानता मागेको थियौँ, स्वशासनको स्वर एकदम मधुरो थियो, धेरै प्रखर थिएन। तर धर्मनिरपेक्षता र हामीलाई आरक्षण नदिएको कारणले पछिल्लो चरणमा हामी कहाँ भन्दा स्वशासन, जातीय स्वशासन बिना, आत्मनिर्भर अधिकार सहितको स्वशासन बिना चाहिँ हाम्रो विकासै सम्भव छैन। त्यसकारण संहिता के अरे संहितामा जानुपर्छ, स्वशासन स्थापना गर्नुपर्छ भन्ने मुद्दामा हामी आयौँ। र यसले गर्दा के हुन्छ भने कोही बेलामा चाहिँ तपाईँको विपक्षले हामीले तह लायौँ भन्ने ठानेको हुन्छ, तर साँच्चै नै त्यो तह लाउने कुराले चाहिँ दमनमा परेका समुदायलाई, भेदभावमा र बहिष्करणमा परेको समुदायलाई त्यसले चाहिँ चेतनाको लागि त्यसले चाहिँ
के अरे तपाईँको चाहिँ ऊर्जा दिन्छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने अहिलेको परिस्थिति तपाईँको चाहिँ निराश हुनु पर्दैन। अहिलेको परिस्थितिले तामाङहरूलाई ऊर्जा पनि प्रदान गरेको छ र ऊर्जा पनि प्रदान गर्छ। त्यसो भएको हुनाले यसको सम्भावना छ। शङ्करजी, त्यसो हुँदा मैले एउटा कुरा शङ्करजीलाई रिमाइन्ड गर्छु, त्यो के हो त भन्नुहुन्छ भने तामाङहरू एउटा लिम्बूहरू नै हो। त्यसकारण तामाङहरूले र लिम्बूहरूले आफ्नो इतिहासलाई सम्झ्यो भने फेरि पनि विद्रोह गर्न सक्छन्। त्यसो भएको हुनाले नयाँ राज्य, खास गरिकन अहिलेको जसलाई हामीले गणतन्त्र भन्छौँ, अब गणतन्त्रको सञ्चालनकर्ता के अरे केन्द्रमा साझेदारी, तर स्थानीय तहमा चाहिँ अहिले पनि जुन जुन भूगोललाई नेपालको आदिवासीहरूले आफ्नो ऐतिहासिक भूगोल बनाएर बसेका छन्, त्यो समुदाय अझै पनि त्यही ठाउँमा छ। लिम्बूहरू तपाईँको अहिले पनि हेऱ्यो भने झन्डै 87-90% हाराहारीमा चाहिँ लिम्बुवानमा छ। राईहरू तपाईँको 60% भन्दा बढी 70% चाहिँ राईहरूकै क्षेत्रमा छ। तामाङहरू नै तपाईँको 70% चाहिँ तामसालिङ एरियामा छ। भनेपछि त अहिले पनि नेपालका आदिवासी जनजातिहरू आफ्नो पैतृक थलोमा नै बसिरहेको छ। यस्तो अवस्थामा के देखिन्छ भन्दाखेरि चाहिँ राज्यले आज होस् या भोलि होस्, छिटो या चाँडो अब एउटा स्वशासित के अरे समुदायलाई सुशासन दिने र साझै राज्यको विकास गर्ने कुरामा जानुपर्छ। यसो गर्दा नै यो मुलुकको कल्याण हुन्छ। यसलाई एकता, नेपालको एकतालाई अझ सुदृढ गर्न सकिन्छ र सबै समुदायको समृद्धि र सुख पनि ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ। हजुर, अब हामी लगभग 1 घण्टा हाराहारी पुगिसकेका छौँ। अब तपाईँलाई यो अन्तिम प्रश्न हामी फेरि पनि यो प्रश्न राखेर तपाईँको आजको प्रस्तुति तपाईँलाई समापन गरिदिनको लागि अनुरोध गर्दछु। प्रश्न चाहिँ फुर्बा तामाङज्यू अधिवक्ता फुर्बा तामाङले सोध्नु भएको छ। उहाँले तामाङ जातिको धर्म, संस्कृति र पहिचान संरक्षणको लागि तामाङ जाति मार्क्सवादी दर्शनको राजनीतिमा लाग्ने कि लोकतन्त्रवादी दर्शनको राजनीतिमा लाग्ने? केमा हाम्रो पहिचान संरक्षण सहितको जातीय मुक्ति छ? तामाङ अगुवाको नेताहरूले के भन्नुहुन्छ भनेर उहाँले सोध्नु भएको छ। यो सहित तपाईँको आफ्नो प्रस्तुति समाप्त गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हजुर, एकचोटि फेरि प्रश्न दोहोऱ्याउनुहोस् त, मेरोमा खण्डित भएर आयो। हजुर, उहाँले चाहिँ म फेरि तपाईँलाई प्रश्न पढिदिन्छु। तामाङ जातिको धर्म, संस्कृति र पहिचान संरक्षणको लागि तामाङ जाति मार्क्सवादी दर्शनको राजनीतिमा लाग्ने कि लोकतन्त्रवादी दर्शनको राजनीतिमा लाग्ने? केमा हाम्रो पहिचान संरक्षण सहितको जातीय मुक्ति छ? तामाङ अगुवा नेताहरू के भन्नुहुन्छ भनेर उहाँले सोध्नु भएको छ। यो सहित तपाईँले आफ्नो प्रस्तुति समाप्त गरिदिनु हुन अनुरोध गर्दछु। हजुर, हामीलाई सुनिरहनु भएको छ सर? सर, हामीलाई सुनिरहनु भएको छ? हजुर, सर, हजुर, ए ल, हुन्छ, म राखौँ कुरा, राखौँ, सुनिन्छ? हजुर, हामी सुनिरहेका छौँ सर। हजुर, ल, फुर्बाजीलाई धन्यवाद। अब यहाँ दुईटा कुरा हामीले हेर्नुपर्छ। यो मानव जातिको तपाईँको सबै किसिमको बन्धनबाट मानव जातिलाई मुक्त गर्ने, वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय सबै किसिमको शोषण बहिष्करणबाट मुक्त गर्ने समाज भनेको त समाजवाद र साम्यवादै हो। किनभने त्यहाँ वर्ग पनि हुँदैन, वर्ग नभएपछि तपाईँको राज्य हुँदैन, राज्य नभइसकेपछि समुदायमा शोषण गर्ने, दमन गर्ने कुरा पनि हुँदैन। त्यसो भएर अन्तिम त
हामी साम्यवादी समाजकै हामीले चाहिँ कल्पना गर्नुपर्छ। तर त्यो त धेरै टाढोको कुरा भयो। अहिले त्यो टाढोको कुरा कल्पना गरेर नजिकमा हामी तपाईँको चाहिँ त्यो त्यो पर्खेर बस्न पनि सक्दैनौँ, त्यो हेरेर अगाउन पनि सक्दैनौँ। त्यसो भएको हुनाले अहिले गर्ने कुरा चाहिँ के हो, तात्कालीन कुरा चाहिँ के हो भन्दाखेरि विश्वको इतिहासमा चाहिँ हामीले देखेको कुरा के हो भन्दाखेरि यो राष्ट्रको र राष्ट्रको जुन चाहिँ अवधारणाको विकास छ त्यो पुँजीवाद सँगसँगै भएको छ। त्यसकारण पुँजीवादी विकास र पहिचानको विकास सँगसँगै भएको कारणले अहिले नेपाल हामी सामन्तवाद छोडेर पुँजीवादी समाजमा रूपान्तरण हुँदैछौँ, सङ्क्रमणमा छौँ। त्यसकारण पुँजीवादी समाजैमा जाँदैछौँ र यो अवस्थामा हामीले गर्ने कुरा के हो त भन्दा विकास र पहिचानलाई सँगसँगै लैजाने हो। र फुर्बाजीले जे कुरा भन्नुभएको छ त्यो अलिक टाढोको कुरामा त्यसलाई दीर्घकालीन रूपमा सोचौँला। तर अहिले चाहिँ सबै तामाङ समुदाय, जनजाति समुदाय, दलित समुदाय, हामी जति पनि तपाईँको चाहिँ शोषण उत्पीडनमा छौँ, हामीले अहिले हेर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ राष्ट्रिय मुक्तिको कुरा जहाँ पहिचान र राष्ट्र बनाउने कुरा छ, त्यसलाई हामीले वर्गहरूको तपाईँको चाहिँ समानताको कुरालाई सँगसँगै लगेर जानुपर्छ। र त्यो अब समाज र साम्यवादको कुरा त हाम्रो जीवनमा अब देखिन्छ कि देखिँदैन त्यो थाहा छैन, त्यहाँसम्म पुगिएला कि नपुगिएला। तर के हो त भन्दा अहिले जे हुन्छ त्यो चाहिँ सबै मिलेर गरौँ, मेरो आग्रह चाहिँ त्यो हो। हजुर, अब तपाईँको केही अन्त्यमा आफ्नो कुरा राख्न चाहनुहुन्छ भने समाप्त गरिदिनु होला। हजुर हजुर, अन्त्यमा चाहिँ म सबै साथीहरूलाई फेरि एकचोटि मसँग जोडिनु भयो, म धन्यवाद दिन चाहन्छु। र आज मैले जे कुरा राखेको छु, अब मैले एउटा कुरा अघि पनि साथीहरूलाई अनुरोध गरेको छु, अब हामी कसरी जाने भन्ने कुरा चाहिँ यसको एउटा राइटअप मैले यसको कसरी जानु पर्ला भनेर खाका बनाएको छु। त्यसो हुँदा म एक दिन सबै मिडिया कर्मी साथीहरू, हाम्रो चाहिँ तामाङ बुद्धिजीवीहरू सबैलाई राखेर म त्यो विषयमा छलफलै चलाउँछु। म त्यो यति किनभने मैले त्यो लेखिसकेका थिएँ। आज चाहिँ विषय हामी अलिक पुरानो कुरामा लागेको हुनाले म त्यतातिर अहिले प्रवेश गरिनँ, किनभने त्यसको विषयमा मैले राइटर बनाएको छु र मलाई तपाईँहरूले के अरे यो इमेल एड्रेस दिनुभयो भने म त्यो सबैलाई पठाइदिन पनि सक्छु। त्यसो भएको हुनाले म त्यो एउटा चाहिँ यो सूचना भन्नुहोस् अथवा जानकारी यहाँहरूलाई अनुरोध गर्छु। अब दोस्रो कुरा चाहिँ मेरो के हो भन्दाखेरि हामीले हिजोको इतिहास बाट शिक्षा लिने हो, इतिहासतिर फर्किने पनि होइन। इतिहास हेरेर हामीले चाहिँ तपाईँको के अरे गौरव मानेर बस्ने पनि होइन। हामी त अहिलेको समाजलाई रूपान्तरण गर्नको लागि हामी लाग्ने हो। त्यसो हुँदाखेरि चाहिँ इतिहासको शिक्षालाई आजको समाजलाई रूपान्तरण गर्ने कुरामा हामी सबैजना लागौँ, हाम्रो आफ्नो क्षेत्रबाट लागौँ र हामीले के कुरालाई चाहिँ ध्यान दिउँ, के अरे मध्यनजर राखौँ भन्ने मेरो अनुरोध छ भने हामीले तामाङ जातिको मुक्ति चाहिँ हामी जस्तै अरू जातिको मुक्तिसँग जोडिएको कुरा छ। त्यसो भएको हुनाले हामीले तामाङहरूको जब आन्दोलनको कुरा गर्छौँ, सङ्घर्षको कुरा गर्छौँ, विद्रोहको कुरा गर्छौँ, त्यो अरूसँग पनि जोडिएको हुनाले हामीले सबैलाई उठाएर जानुपर्छ र हामी सङ्गठित भएर हामीले चाहिँ तपाईँको चाहिँ मुक्ति आन्दोलनलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो पहिलो आग्रह छ। दोस्रो के छ भने हाम्रो तामाङहरूमा चाहिँ मैले अब यो सार्वजनिक रूपमा मैले अनुरोध गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ हाम्रोमा धेरै कुरा लेखिन्न, के अरे लेखिएको छैन। तर जति लेखिएको छ त्यो पनि पढिन्न। सबभन्दा समस्या यहाँनिर छ। म चाहिँ सबै अब साथीहरूसँग मेरो आग्रह के हो भने जे कुरा के अरे लेखिएको छ कम्तीमा पढेर त्यसलाई चाहिँ विचार विमर्श बहसमा मात्रै ल्याउन सक्यौँ भने पनि त्यसले चाहिँ हामीलाई लाभ पुर्याउँछ भन्ने मलाई लाग्छ। मैले आज जे कुरा भनेको छु, तपाईँहरूको अगाडि बोलेको छु, मलाई लाग्छ आजभन्दा मैले यो झन्डै तपाईँको
यो 63 सालमा निकालेको किताबमा मैले यो सबै कुरा लेखेको छु। यसमा त्यति मात्रै होइन, मैले चाहिँ रणनीति, अब हुने रणनीति के हुन्छ भनेर 20 वर्षे विकास योजना के हुन सक्छ भन्ने पनि लेखेको थिएँ। म तपाईँहरूलाई यो किताब देखाएँ र यो विद्रोहको कुरा गर्दाखेरि यो चाहिँ यो किताब मेरो आज के अरे झन्डै अब 63मा यो चाहिँ के अरे यो दोस्रो संस्करण 63मा निस्केको हो। यो त्योभन्दा पहिलाको 63मा दोस्रो संस्करण निस्केको थियो र यसमा चाहिँ यो कुराहरू मैले दिएको छु र मेरो पछाडि अर्को त तामाङ जातिमा पनि तपाईँहरू यो धेरै कुराहरू चाहिँ इतिहासको प्रसङ्गहरू चाहिँ पाउन सक्नुहुन्छ। त्यसो भएको हुनाले मेरो चाहिँ अन्तिम कुरा के छ भने मैले जे भन्यो त्यो कुरा नै सही हो भनेर भन्नु पर्दैन, त्यसलाई त्यो रूपमा लिनुपर्छ भने के अरे त्यसमा कुनै शर्त छैन। तर के हो त भन्दाखेरि एक अर्कोसँग भएको सूचना र ज्ञानलाई हामीले बहसमा ल्याएर बाँड्यौँ भने पनि मलाई लाग्छ त्यसले चाहिँ हाम्रो आन्दोलन उठाउनलाई चाहिँ के अरे बाटो खोल्छ, त्यसले हामीलाई अगाडि बढाउन सक्छ। त्यसको लागि चाहिँ म सबैसँग अनुरोध गर्दै बिदा हुन चाहन्छु र यहाँ समय दिनुभयो त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। मेरो अन्तिममा र यो हिजोको आन्दोलनमा तपाईँको हिजो जसको नाम थाहा छैन, ज्ञात अज्ञात शहीदहरू हुनुभएको छ, सङ्घर्षमा झिलिनु भएको छ, उहाँहरूप्रति चाहिँ मेरो श्रद्धा सुमन पनि के अरे व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद यहाँहरू सबैजनालाई। लासो परशुराम तामाङ, जो लामो समयदेखि तामाङ राष्ट्रको विषयमा लेख्दै आउनुभएको छ, वकालत गर्दै आउनुभएको छ र लामो समयदेखि अभियानमा हुनुहुन्छ। उहाँले आज प्रस्तुति दिनुभयो। उहाँले प्रस्तुति दिँदै गर्नुहुँदाखेरि उठाउनु भएको एउटा प्रसङ्ग भोजपुरमा भएको जुन एउटा विद्रोह थियो त्यो विषयमा लिखित इतिहासहरू ज्यादै कम छ, तर त्यसको विषयमा छोटो मौखिक इतिहासको बारेमा हामीलाई बताउनको लागि हामीसँग डाक्टर सुरेश तामाङ हुनुहुन्छ। उहाँले भोजपुरको विद्रोहको विषयमा छोटो कुरा राख्न चाहनुहुन्छ। मैले सरलाई एकदमै छोटोमा छोटोमा तपाईँको अनुभव अथवा त्यहाँको भएको हाम्रो जुन ओरल ट्रेडिसन छ, ओरल स्टोरी छ, त्यसलाई जोडिदिन हुनको लागि अनुरोध गर्दछु। हजुर। होइन, सबैलाई नमस्ते। लसो फ्याफुल्ला अलिकति बुझाइ फरक भयो। वास्तवमा धेरै कुराहरू सुन्न पाइयो, गौरवपूर्ण इतिहासदेखि सबै विद्रोहहरू। मैले जोड्नु खोजेको चाहिँ मलाई छोयो, यसैले मैले अनुरोध गरेँ भन्नलाई। किनभने परशुराम सरहरू भोजपुर मेरो त्यहीँ बिचमा तुमलिङटार शङ्खसभा चैनपुर त्यहीँ त्यो बेलामा त्यत्रो भएछ, तर यो चिज वास्तवमा लिखत त छैन। किनभने हाम्रो हार्नेको इतिहास चाहिँ कहिल्यै नलेख्ने, अब राज्यले सबै चाहिँ दबाउने लुकाउने अनेक थियो, तर ओरल पनि यतिसँग लुकाइएको छ कि त्यस विषयमा वास्तवमा त्यहाँ केही सुनिँदैन। त्यो बेलाको समकालीनहरूको अब बालागुरु षडानन्द पण्डितको कुराहरू सुनिन्छ, मुख पनि सुनिन्छ, किताबमै करिकुलममा थियो। योगमाया नेउपानेहरूको बारेमा सारा खोज भयो, किताब उपन्यास लेखियो, तर हाम्रो लेखिएन। सायद ती दोर्जे लामा मेमेको चाहिँ फौज भोजपुर डिङ्ला जितेर चैनपुर जाँदा मेरो घरकै बाटो गयो होला, तर त्यहाँको मान्छे कोही कसैले उच्चारण गर्दैनन्। त्यसो हुनाले मैले चाहिँ त्यो थाहा भएर बताउनु खोजेको होइन, त्यसको कुनै छेक छन्द सङ्केतै सुनिँदैन। त्यसको मतलब हाम्रो इतिहास त लिखतको त धेरै परको कुरा, मौखिकलाई पनि यति दबाइन्छ कि त्यो चाहिँ सुन्नमा पनि आउँदैन भन्ने तर्फ मेरो जोड हुने भएर भन्न खोजेको मात्रै हो। आरकेजी, थ्याङ्क यू, त्यति नै हो। हस्, धन्यवाद डाक्टर सुरेश तामाङज्यूलाई। हामीसँग आज नेपाल तामाङ घेदुङको सङ्घीय अध्यक्ष मोहन गोलेज्यू, त्यसै गरिकन तामाङ राजनीतिक अभियन्ता तथा पूर्व राजदूत डाक्टर गणेश योन्जन, त्यसै गरिकन मणि तामाङ लगायत सरहरू, आइटिसीको वरिष्ठ उपाध्यक्ष टासी लामा लगायत जोडिनु भएको छ। उहाँहरूको प्रश्न अथवा उहाँहरूको कुराहरू हामीले सुन्न सकेनौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। त्यसै गरिकन हामीलाई निस्नु तामाङ, निस्नु थिङ लगायत धेरैजना साथीहरूले हामी
हजुर, हामी प्राविधिक कारणले गर्दा केही समयको लागि रोकिन पुग्यौँ। उहाँहरू सबैको प्रश्न उहाँहरूको कुरा हामीले सुन्न पाएनौँ, त्यसको लागि एससीआरसी टिम क्षमा प्रार्थी छ। त्यसै गरिकन अघि पनि नाम मैले उल्लेख गरेँ, निस्नु तामाङ लगायत धेरैजना साथीहरूले हामीलाई सामाजिक सञ्जालमा प्रश्नहरू सोध्नु भएको थियो, सुझावहरू राख्नु भएको थियो, त्यो समेट्न सकेनौँ। प्रश्नको लागि समेट्न नसकेकोमा हामी क्षमा प्रार्थी छौँ भने हामीलाई सुझाव दिनुहुने तमाम दर्शक तथा श्रोता महानुभावप्रति हामीलाई अहिले यस प्रत्यक्ष प्रसारणलाई हेरिरहनुहुने लगभग 6135 जना दर्शक महानुभावहरू श्रोता महानुभावहरूप्रति पनि हामी आभारी छौँ। अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। हामी छोटोमा विश्वभरिका आदिवासी विद्रोहहरूको विषयमा र आदिवासी दर्शनको विषयमा लामो अध्ययन गर्नुभएको आदिवासी दार्शनिक बुद्ध छिरिङ मोक्तानज्यूबाट विश्वमा भएका यस्ता तामाङहरूले गरेका जस्ता राष्ट्रिय मुक्ति क्रान्तिको विषयमा छोटो धारणा राखिदिनु हुनको लागि अनुरोध गर्दछौँ। त्यसपछि हामी आजका चोहो डाक्टर मुक्तसिंह तामाङबाट हामी कार्यक्रम समाप्त गर्नेछौँ। हजुर धन्यवाद छ फ्याफुल्ला सबैजनालाई। आजको चोहो रिम्पुर्से, हाम्रो तम्ब रिम्पुर्से आजको वक्ता उहाँलाई पनि फ्याफुल्ला सबै मित्रहरूलाई। आजको प्रस्ताव आदरणीय परशुराम तामाङ दाईबाट जुन किसिमको एउटा हाम्रो हिस्टोरिकल एकाउन्ट्स रिबेलियन, हाम्रो विद्रोहको ऐतिहासिक फेहरिस्तको जुन प्रस्तुति थियो र त्यसले हामी जुन ढङ्गले लाभान्वित हुन पायौँ त्यसको लागि उहाँलाई धेरै धन्यवाद छ। यसमा तीनटा कुरा मैले उहाँको प्रस्तुतिमा तीनटा कुरालाई चाहिँ नोट गरेका थिएँ, त्यो कुरा यसो पहिला यहाँ राखौँ कि भन्ने सोच बनायो। एउटा चाहिँ तामाङ राष्ट्रमाथि, नेसनमाथिको स्टेटले गरेको कोलोनाइजेसन वा पर्सिक्युसन भनौँ वा त्यसलाई वा एथनोसाइड भनौँ, त्यसको कजेसन, त्यसको कारण पक्ष खोलाउँदाखेरि चाहिँ हामीलाई नेसनालिटीको हिसाबले, हाम्रो नेसनल क्यारेक्टर, राष्ट्रिय चरित्रको हिसाबले हामीलाई तिब्बतसँगको लोयल्टी बढी भएको कारणले गर्दा हामीलाई नेसनल क्यारेक्टरको हिसाबले हामीलाई नेपाली नबुझ्ने भएको हुनाले त्यो किसिमको त्यहाँ कन्ट्रडिक्सन निर्माण भयो र त्यसको कारणले हामीलाई दबाइयो भन्ने एउटा यसको कजेसनको हेर्दाखेरि त्यहाँ उहाँको प्रस्तुतिमा त्यो देखियो। अब यो कुरा केही एन्थ्रोपोलोजीमा स्टडी गर्ने हाम्रा विद्वान मित्रहरूको सम्भवतः यसमा केही फरक मत पनि हुन सक्ला। दोस्रो चाहिँ उहाँले भन्नुभएको छ त यो स्वतःस्फूर्त स्पोन्टेनियस मुभमेन्टहरू चाहिँ इनएभिटेबली त्यो अवसम्भवी रूपमा त्यो असफल हुने भन्ने कुरा उहाँको एकदम महत्त्वपूर्ण कुरा थियो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँको पुँजीवादको विकाससँगै राष्ट्रियताको भावना, नेसनल फिलिङ, नेसनल कन्सियसनेसको विकास र त्यो नेसनल कन्सियसनेसको विकास सँगसँगै राज्य निर्माणको प्रक्रिया, स्टेट निर्माणको प्रक्रिया चाहिँ सँगसँगै भएको भन्ने कुरा पनि एकदम उहाँले राम्रो संश्लेषण एउटा राम्रो चाहिँ गर्नुभयो। र त्यो राष्ट्रियताको विकास, पुँजीवादको विकास सँगसँगै भएर युरोपमा विभिन्न राष्ट्रियताहरू विकास भए र त्यो राष्ट्रियताहरूसँगै विभिन्न राज्यहरू, युरोपमा विभिन्न राज्यहरू निर्माण हुने क्रम भएपछि त्यो राज्यहरू निर्माणको विस्तार चाहिँ दोस्रो विश्वयुद्धपछि यो कोलोनियल फोर्सको विरुद्ध, यो युरोपियन साम्राज्यको विरुद्धको आन्दोलनको रूपमा नन युरोपियन कन्ट्रिजहरूमा भएको देखिन्छ। बाँकी नन युरोपियन कन्टिनेन्ट ठाउँहरूमा चाहिँ गैर पश्चिमी क्षेत्रहरूमा चाहिँ त्यो युरोपियन कोलोनियलिजमको, इम्पेरियलिजम र कोलोनियलिजमको विरुद्धमा चाहिँ नेसनल लिबरेसन मुभमेन्ट भएको देखिन्छ। र त्यो मुभमेन्टले संसारभरि
प्रारम्भमा संयुक्त राष्ट्रसङ्घमा सूचीकृत भएका देशहरूको संख्यालाई झन्डै 3-4 गुणाले बढाइदियो। प्रारम्भमा युनाइटेड नेसन्स वा लिग अफ नेसन्सको गठन गर्दाखेरि हार्डली 35-32-33वटा नेसन स्टेटको अवधारणा आएकोमा अहिले त्यसलाई लगभग 197 देश त अफिसियली नै भए, प्लस अन्य इमर्जिङ नेसन स्टेटको हिसाबले हेर्दाखेरि 217 लगभगको नेसन स्टेटहरू निर्माण भए। भनेपछि नेसनल लिबरेसन मुभमेन्ट चाहिँ युरोपबाट बाहिर आउँदाखेरि चाहिँ त्यो स्टेट बिल्डिङ प्रक्रिया चाहिँ त्यो एन्टी इम्पेरियलिजमको रूपमा त्यो नेसनल लिबरेसन मुभमेन्ट भएको छ। र पछिल्लो कालमा जब त्यो नेसन स्टेटहरू चाहिँ बने, संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार नेसन स्टेटहरू जसरी लेजिटिमाइज वैधता प्राप्त गरे, राष्ट्र राज्यहरूले वैधता प्राप्त गरे, त्यसै क्रममा नेपालले पनि एउटा राज्यको रूपमा, राष्ट्र राज्यको नेसन स्टेटको रूपमा यसले वैधता प्राप्त गरे। र त्यो राज्यहरूभित्र पनि अहिले अर्को थर्ड वेभ अफ नेसनल लिबरेसन मुभमेन्ट, राष्ट्रिय मुक्ति आन्दोलनको तेस्रो लहर चलिरहेछ। र तेस्रो लहर चाहिँ ग्लोबल इम्पेरियलिजम वा ग्लोबल कोलोनियलिजमको विरुद्ध पनि छ। तर नेसनल लेभलमा वा स्टेटहरूले नै यो हिजो इस्टाब्लिस भएको स्टेटहरूले जुन किसिमले स्टेटलेस पिपुलहरूलाई, स्टेटभित्र नै पिपुलहरू जुन स्टेटलेस भएर बसेका थिए, स्टेटलेस नेसन्सहरू थिए, उनीहरूको पनि लिबरेसन हुने एउटा थर्ड वेभ अफ नेसनल लिबरेसन मुभमेन्ट छ। त्यो थर्ड वेभ अफ नेसनल लिबरेसन मुभमेन्ट चाहिँ मेरो दार्शनिकीको तहमा चाहिँ त्यहाँ आजको प्रस्तुता परशुराम तामाङसँग म के कुरोमा असहमति राख्छु भने उहाँको प्रस्तुतिमा मेरो एउटा आलोचकीय दृष्टि, क्रिटिकल भ्यू चाहिँ के छ भने, उहाँले भनेको साम्यवाद, वर्ग सङ्घर्ष र राष्ट्रिय मुक्ति, वर्गीय मुक्ति आन्दोलन र राष्ट्रिय मुक्ति आन्दोलनलाई एउटै सिक्काको दुई पाटो बनाएर साम्यवादमा पुगेर वर्ग राज्यको पनि उन्मूलन हुने, राज्य उन्मूलन हुने, शोषण गर्ने राज्य उन्मूलन भएपछि राष्ट्रियता पनि उन्मूलन हुने वा जातीयता पनि उन्मूलन हुने, र त्यो हिसाबले एक किसिमको साम्यवादी समाजमा पुग्ने जुन उहाँको आजको दार्शनिकीमा उहाँ जुन टेक्नु भएको छ, त्यो चाहिँ उहाँले परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने त्यो चाहिँ हिजो लेनिनले त्यो संश्लेषण गर्दाखेरि चाहिँ त्यो चाहिँ युरोपियन वा विशेष गरेर त युरोपियन इम्पेरियलिजम वा युरोपियन कोलोनियलिजमको विरुद्धको मार्क्सिस्ट नेसनल लिबरेसन वा कम्युनिस्ट नेसनल लिबरेसन डक्ट्रिन त्यो हो। तर अहिलेको यो स्टेटहरू चाहिँ कम्युनिस्ट स्टेट वा मार्क्सिस्ट स्टेट वा क्यापिटलिस्ट स्टेट, दुईटै स्टेटले पनि स्टेटलेस नेसन्सहरूमाथि निरन्तर कोलोनाइजेसन गरिरहेको प्रक्रियामा यो अहिले थर्ड वेभ अफ नेसनल लिबरेसन मुभमेन्टमा चाहिँ यो मार्क्सिजमको यो सो-कल्ड साइन्टिफिक सोसियलिजम हुँदै कम्युनिजममा पुग्ने दार्शनिकीले चाहिँ फेरि अर्को कोलोनाइजेसन, यो एक किसिमको यो ज्ञानको नै कोलोनाइजेसन हुन्छ, यो एपिस्टेमिक कोलोनाइजेसन गरेर जाने भएको हुनाले यसबाट चाहिँ मुक्ति हुँदैन। उहाँ त नेपाल कम्युनिस्ट पार्टीको फेरि केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यो हिसाबले उहाँको दार्शनिकीलाई त्याग्नु भनेर चाहिँ म भन्दिनँ। तर यदि उहाँले त्यो दार्शनिकीमा टेकेर उहाँले अबको बाँकी आन्दोलन चलाउनु भयो भने त्यसले नेपाल कम्युनिस्ट पार्टीलाई बलियो बनाउने बाहेक तामाङलाई बलियो बनाउँछ भन्ने कुरो चाहिँ मलाई विश्वास छैन। आइएम सरी फर द्याट। त्यो हिसाबले हेर्दाखेरि चाहिँ उहाँले अबको तामाङ राष्ट्रिय मुक्ति आन्दोलनलाई आर्टिकुलेसन गर्ने सवालमा, त्यसलाई थियोराइजेसन गर्ने सवालमा, त्यसको स्ट्राटेजी र ट्याक्टिक्स निर्माण गर्ने सवालमा चाहिँ यो आइडियोलोजिकल जुन लिमिटेसन छ वा दार्शनिकीमा जुन एउटा चाहिँ समस्या छ, एउटा दार्शनिक समस्या छ, त्यो समस्याबाट उहाँ पहिला मुक्त हुनुपर्छ भन्ने मेरो चाहिँ टिप्पणी छ। र यो टिप्पणी राख्नलाई र बाँकी सबै कुरा यहाँहरूको बिचमा सेयर गर्नलाई अवसर दिनुभएकोमा एससीआरसीलाई धन्यवाद छ। धन्यवाद। आदिवासी दर्शनका अध्येता
बुद्ध छिरिङ मोक्तानज्यूलाई। हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहुने लगभग 7,000 जना, त्यसै गरिकन हामीलाई प्रश्न राख्नुहुने, हामीलाई कमेन्ट गर्नुहुने, त्यसै गरिकन हाम्रो ब्लुजिनको लाइभमा आउनुहुने तमाम महानुभावहरूप्रति हामी कृतज्ञ छौँ। हामीलाई कमेन्ट राख्नुहुनेहरूप्रति हामी कृतज्ञ छौँ। त्यसै गरिकन प्रश्न समेट्न नसक्नेहरूप्रति हामी क्षमा प्रार्थी छौँ। अर्कोचोटि हामी प्रश्न समेट्छौँ। अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। मैले एउटा सूचना फेरि पनि जारी गरेँ। आगामी शुक्रबार, यही शुक्रबार हामी यही समयमा एससीआरसी भर्चुअल डिस्कोर्स सिरिजको 8औं श्रृङ्खला अन्तर्गत लामो समयदेखि वर्ण व्यवस्था, जातीय व्यवस्थाको विषयमा अध्ययन गर्नुभएका र वकालत गर्दै आउनुभएका विश्वभक्त दुलाल आहुतिसँग जोडिनेछौँ। त्यो कार्यक्रममा पनि तपाईहरूलाई आमन्त्रण गर्दछु। त्यो कार्यक्रममा पनि जोडिन हुनको लागि अनुरोध गर्दछु। र अन्त्यमा पछिल्लो इन्डिजिनिजमको विषयमा, हिमालयन इन्डिजिनिजमकै विषयमा अध्ययन गर्नुभएका मानवशास्त्री डाक्टर मुक्तसिंह थोकर हामीसँग आजको चोहो हुनुहुन्छ। उहाँले आजको प्रस्तुति र आजका प्रश्नहरू, त्यसै गरिकन आजका केही कमेन्ट्सहरू, प्रतिक्रियाहरू सुनिसक्नु भएपछि त्यसमाथिको उहाँको दृष्टिकोण राख्नुहुँदै आजको कार्यक्रमको चोहो को रूपमा समापन गरिदिनु हुन अनुरोध गर्दछु। मैले परशुराम सरले हात उठाउँदै हुनुहुन्छ। मैले चोहो ज्यूलाई हस्तान्तरण गरेँ। त्यसपछि चोहो ज्यूबाट कार्यक्रम समाप्त गर्न चाहन्छु। परशुराम सर केही भन्न चाहनुहुन्छ सर? हजुर, हजुरले एकै मिनटमा सकिदिनु होला सर। हजुर, एकै मिनटमा सकिदिनु होला। त्यसपछि हामी चोहोबाट 1 मिनट पनि लाउँदिनँ। मैले बुद्धजीले जे भन्नुभएको छ नि, म अहिले अब त्यो डिटेलमा गइनँ कि, तर एउटा कुरा के भन्दा म पछाडि फेरि एकचोटि आउँदाखेरि म डिटेलमा जाउँ न। यो एउटा बुझाइमा कहाँनिर फरक पर्यो भन्दाखेरि साम्यवाद भनेको चाहिँ राष्ट्रहरूको पनि उन्मूलन हुन्छ भन्ने त्यो होइन। साम्यवाद भनेको त के भने डिस्क्रिमिनेसन, शोषण नहुने भन्ने अर्थ मात्रै हो। अहिलेको भाषा, संस्कृति, राष्ट्र र सबै अन्त्य हुन्छ भन्ने अर्थ होइन त्यसको। त्यति मात्रै मैले भनौँ, अनि बाँकी पछि कुरा गरौँला। धन्यवाद। हस्, धन्यवाद उहाँको उत्तरको लागि, अथवा त्यसलाई के भन्ने, उहाँको आफ्नो प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अब म आजको कार्यक्रमको चोहो डाक्टर मुक्तसिंह तामाङज्यूलाई आजको कार्यक्रममा हिमालयन इन्डिजिनिटीको उहाँले अध्ययन गर्नुभएको, कर्नेल विश्वविद्यालयबाट मानवशास्त्रमा उहाँले पिएचडी गर्नुभएको, साथै त्रिभुवन विश्वविद्यालयमा मानवशास्त्रकै विषयमा अध्यापन गराइरहनु भएको हुनाले र तामाङको विषयमा लामो समयदेखि अध्यापन गराइरहनु भएको हुनाले मैले उहाँलाई कार्यक्रमको अन्त्यमा चोहो गरिदिनु हुन अनुरोध गर्दै, अन्त्यमा मैले फेरि पनि एउटा सूचना मैले छुटाएँ। त्यो सूचना के हो भने, आगामी शुक्रबारदेखि यो 32 गते, यो यही जेठको आगामी शुक्रबारदेखि 26 सायद 30 गते हुन सक्छ, यो जेठ 30 गतेदेखि हामीले तामाङ रिडिङ सिरिज सञ्चालन गर्दैछौँ। डाक्टर मुक्तसिंह तामाङसँग हामीले 10 हप्ताको तामाङ रिडिङ सिरिज सञ्चालन गरिरहेका छौँ। उक्त रिडिङ सिरिजमा सहभागी हुन चाहनुहुने मित्रहरूले acrc.research, यो हाम्रो फेसबुक पेज हो, acrc.researchमा तपाईँले गुगल डक छ, तपाईँले त्यहाँ फर्म भरेर सहभागी हुन सक्नुहुनेछ। यो तामाङ रिडिङ सिरिज 10 हप्तासम्म सञ्चालन हुनेछ। यो पनि जानकारी गराएँ। यो जानकारी गराउँदै म आजको चोहो डाक्टर मुक्तसिंह तामाङलाई कार्यक्रमको समापन गरिदिनु हुन अनुरोध गर्दछु। लासो थोजु छ। धन्यवाद आयोजक मित्रहरूलाई र सबै अग्रज मित्रहरू, साथीहरू, मेरो फ्याफुल्ला। अब कार्यक्रम समापन गर्नु अगाडि मेरो थोरै टिप्पणी अनि केही मलाई लागेका कुराहरू म राख्न चाहन्छु।
अब अग्रज हाम्रा विद्वान र राजनीतिक नेता परशुराम तामाङजी, उहाँ चाहिँ मैले किनभने उहाँले चाहिँ विद्वता र यो राजनीतिक जुन अगुवाई गर्ने काम उहाँको जीवनको उहाँको क्रियाशीलताले चाहिँ कम्बाइन गरेको म पाउँछु उहाँको कामहरू, उहाँको सबै क्रियाशीलता हेर्दा। त्यसै गरी उहाँको एउटा विशेषता चाहिँ जनजाति नेता र कम्युनिस्ट नेता दुइटै एकै साथमा चाहिँ उहाँ प्रस्तुत हुनुहुन्छ होइन। कहिलेकाहीँ त्यो ठक्कर खान्छ होला, तर उहाँले त्यसलाई रिजल्भ गर्ने जुन कामहरू कोसिसहरू गर्नुहुन्छ, आई फाइन्ड द्याट भेरी इन्ट्रेस्टिङ। उहाँले अहिले अत्यन्तै स्पष्ट रूपले तामाङ इतिहासको रूपरेखा अनि त्यसपछि विद्रोहको चाहिने इभेन्टहरूलाई राम्रो शब्दचित्रमा हामी समक्ष प्रस्तुत गर्नुभयो। त्यसको साथसाथमा यो उहाँकै केही विश्लेषणहरू पनि उहाँले प्रस्तुत गर्नुभयो। मलाई लाग्छ यो सबै हाम्रो लागि चाहिँ नै यो उपयोगी छ। अब सुरुमै उहाँले भन्नुभएको जस्तै तामाङको इतिहास लेखिएकै छैन होइन। तर अझ म एउटा के थपौँ भने त्यो लेखिएकै छैन, अझ त्यो केही थियो भने पनि त्यो मेटाइदिएको छ होइन, मेटिएको पनि छ भन्नु पर्ला। अनि अब त्यो इतिहास नहुनु चाहिँ नै एउटा वास्तवमा हाम्रो पुस्तालाई र अनि अर्को हामी पछिको नयाँ पुस्तालाई पनि यो चाहिँ एउटा के भने महत्त्वपूर्ण काम हो। उहाँको परशुरामजीको कामले धेरै बाटोहरू पनि खोलेका छन्, के कुरा खोज्नुपर्ने रहेछ, कहाँ के पाइएला भन्ने कुराहरू। अब सत्य तथ्यहरू प्रमाणहरू पत्ता लगाएर हाम्रो धेरै इतिहास मौखिक इतिहास छ, त्यसलाई पनि केलाएर हाम्रो विगत के हो, हामी कुन बाटोबाट यहाँ आइपुगेको रहेछौँ यो तामाङ समाज भन्ने कुरा चाहिँ नबुझिकन वास्तवमा भविष्य वर्तमान बुझ्न र भविष्य चाहिँ आकलन गर्न पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ विगत भनेको डेफिनेटली के हो भने त्यसबाट त्यसलाई रिपिट गर्ने होइन, त्यसबाट के सिक्ने भन्ने कुरा नै हो होइन। अब विश्लेषणको पाटोको कुरा गर्दाखेरि उहाँले विगतका विद्रोहहरू, म अरू धेरै कुरामा जाँदिनँ, विद्रोहहरूको चाहिँ लक्ष्यहरू त्यति किटानी थिएन कि स्वतस्फूर्त थिए, त्यसको गोल के थियो त्यो आफैमा थाहा नभएको एकदम छिटफुट विद्रोहहरू भएका थिए। एउटा त्यो भन्नुभयो जस्तो लाग्यो। र अर्को कुरा चाहिँ ती विद्रोहहरू सफल भएनन् र त्यसको मुख्य कारण चाहिँ असङ्गठित हुनु हो। मलाई लागेको यो तिनवटा उहाँको अहिलेको कुराको एउटा कारण छ। अघि बुद्ध छिरिङ भाइले पनि एकदम राम्रो पोइन्ट एउटा राख्नुभयो, त्यसमा पनि म समय भ्यायो भने कमेन्ट राख्न चाहन्छु। अब यो विद्रोहहरूको के अरे यो थिएन, लक्ष्य थिएन, अथवा तिनीहरू चाहिँ नै स्वतस्फूर्त आए स्वतस्फूर्त गए भन्ने अलिकति होइन कि, किनभने ती 1792-93कै जुन विद्रोह छ त्यो विद्रोह चाहिँ वास्तवमा आफ्नो गोर्खालीहरूको शासन आएपछि उनीहरूले जुन आफ्नो स्वायत्तता गुमाउनु पर्यो। अब स्वायत्तताको त्यसको आफ्नो स्वरूप छ, त्यो बारे छुट्टै हामी कुरा गर्न सक्छौँ। आफ्नो स्वायत्तता गुमाउनु पर्यो र त्योभन्दा अझ बढी आफ्नो सबै जमिनहरू भूमिहरू हरणमा परे। उनीहरूको किपटहरू उहाँले नै भन्नुभयो कि यो चाहिँ नै उभयो होइन। यो आन्दोलन जुन छ लछ्याङदेखि नुवाकोट, धादिङ, सिन्धुपाल्चोकको एरिया र यता दोलखासम्म पनि फैलिएको थियो भन्ने गोर्खाली वंशावलीहरू नै लेखेको छ। अब यसको अझै ठुलो चित्र त चाहियो। त्यो चाहिँ मेरो दृष्टिकोणमा चाहिँ स्वायत्तताको जुन हरण भयो र भूमि उनीहरूको चाहिँ खोसियो, त्यसको विरुद्धको चाहिँ विद्रोह थियो। त्यसलाई पुनर्प्राप्ति गर्ने उनीहरूको विद्रोह थियो। त्यसकारण यसको लक्ष्य यो थियो। अब हालाकि राज्य प्राप्ति गर्ने र चाहिँ तपाईँको यो सबै उसले उपलब्धि हासिल गर्ने तहमा त्यो सफल भएन होला, तर चाहिँ नै यसको जुन एउटा चाहिँ लक्ष्य थियो त्यो चाहिँ थियो। त्यतिखेरदेखि नै आफ्नो स्वायत्तताको निम्ति, आफ्नो भूमिको निम्ति उनीहरू लडिरहेका थिए भन्ने कुरा सिक्न सकिन्छ भन्ने मलाई लाग्छ। किनभने विगतको चाहिँ विद्रोहहरूको लक्ष्य थिएन भन्दा अलिकति चाहिँ हाम्रो नयाँ पुस्ता दिग्भ्रमित त हुने होइन भन्ने एउटा चाहिँ मलाई लागेको कुरा।
किनभने कुमारी चोकमा धेरै डकुमेन्टहरू हेर्दाखेरि 1792-93को तामाङ विद्रोहलाई दबाइयो, के अरे निर्ममतापूर्वक दबाइयो। लच्याङको त हामी सबैले के अरे कागजहरू नै प्राप्त गर्यौँ कि त्यो गाउँ नै छोडेर सबै नानी केटाकेटी आइमाई महिला सबै चाहिँ जङ्गलमा बस्नुपर्ने अवस्था थियो। तर 1793को विद्रोहपछि गोर्खाली राज्यले तामाङहरूको किपटहरू फिर्ता दिएको धेरै कागजहरू तपाईँ कुमारी चोकमा पाउन सक्नुहुन्छ है। तामाङहरू प्रजाहरूको चाहिँ किपट फिर्ता के अरे लिन नहुने कारणले हामी फिर्ता दिएको छौँ है भनेर फिर्ता पनि दिएको छ होइन। पूर्ण रूपमा राज्य सत्ता प्राप्तिकै हिसाबले त यो सफल होइन, तर आंशिक रूपमा भए पनि आफ्नो अस्तित्व आफ्नो भूमिको लागि उनीहरूले चाहिँ लडेका थिए र केही उपलब्धि हासिल गरेका थिए भन्ने चाहिँ एउटा म सानो कुरा थप्न चाहेँ। अर्को डेफिनेटली अहिले पनि तामाङहरूलाई गोर्खाली खस पर्वते मित्रहरूले भोटे भनेर सम्बोधन गर्छ होइन। त्यो भोटे भन्ने शब्दले एक किसिमको अन्यकरण, यो नेपाली होइन, यो मधेसी भने जस्तै भारतीय भने जस्तै यिनीहरू त तिब्बती हो भन्ने एउटा चाहिँ यो अपहेलनाको र विभेदको एउटा आधार त्यो पहिलेदेखि बनाएको रहेछ। नेवारहरूले तामाङलाई मुर्मी भन्दो रहेछ, तर गोर्खालीहरूले जहिले पनि भोटे भन्ने शब्द नै प्रयोग गरेछ। अब यो एउटा इन्ट्रेस्टिङ कुरा के भने तामाङ भोटे र तिब्बती भोटेलाई किन कसरी चाहिँ तपाईँको यत्रो सङ्गत गर्दाखेरि पनि गोर्खालीले थाहा पाएन, जान्न सकेन। यो कमजोरी, यो चाहिँ मानसिक जुन एउटा चाहिँ डिफिसियन्सी छ किन आयो भन्ने कुरा त छँदैछ। तर भोटे भन्ने शब्द चाहिँ एउटा उसको तामाङलाई हेला गर्नको निम्ति प्रयोग भएको हामी जुन पाउँछौँ त्यो अहिले पनि छ होइन। तर के अरे त्यो के अरे आरोपहरू लगाएको पनि हामीले धेरै चाहिँ त्यो देखिन्छ। तर गोर्खाली र तिब्बती बिचको लडाइँमा चाहिँ तामाङहरूले धेरै यो समन्वयकर्ताको, ट्रान्सलेटरको भूमिका खेलेको पनि हामी चाहिँ उदाहरणहरू पाउँछौँ होइन। किनभने तामाङहरूले तिब्बतीसँग चाहिँ मिलेर गोर्खालीसँग लडाइँ गर्नुपर्ने अवस्था छैन, किनभने गोर्खालीसँग जति भिन्नता छ तिब्बतीसँग पनि तामाङको उत्तिकै भिन्नता देखिन्छ र टाढाको साइनहरू देखिन्छ होइन। अनि अब यो बारे हामी धेरै चाहिँ पछि छलफल गर्न सकौँला। तर तामाङहरूलाई एउटा चाहिँ शत्रुतापूर्ण व्यवहार गर्नु, यसलाई चरम शोषणमा पार्नुको एउटा कारण चाहिँ के देखिन्छ भने तामाङहरूको विद्रोह निरन्तर रह्यो र उनीहरूले कहिले पनि यो तोम शरणम भनेर शरणमा गएन र उसले जहिले पनि एउटा चाहिँ वैकल्पिक एउटा दर्शन, राज्यको हिन्दू दर्शन थियो, तामाङले जहिले पनि चाहिँ तपाईँको बुद्ध दर्शनलाई, उसले बुद्ध धर्मलाई, प्र्याक्टिसलाई अगाडि ल्याइरह्यो। हरेक पक्षमा उसले एउटा वैकल्पिक जुन एउटा संयन्त्र र रचना खडा गरेर त्यसले पनि एक किसिमको अलिकति उ भयो भन्ने पनि थप्नुपर्छ भनेर मैले राखेँ। अब अर्को उहाँको निष्कर्ष के थियो, असङ्गठित हुनु चाहिँ मुख्य कारण हो। अब त्यो त डेफिनेटली हो, किनभने तपाईँ जब आफूभन्दा शक्तिशाली चाहिँ एउटा कोलोनाइजरसँग लडाइँ गर्नुहुन्छ, तपाईँले हार चाहिँ स्वीकार गर्नुपर्ने के अरे हुनुपर्ने हुन्छ, हारिहाल्छ होइन। त्यो यति शक्तिशाली छ, तर त्यो सङ्गठित नभएको कारणले सफल भएन भन्नु अलिक सिम्प्लिफाइड किसिमको एनालिसिस भयो कि भन्ने कुरा लाग्छ। किनभने कुनै पनि कुरालाई भन्न सकिन्छ यो असङ्गठित भएर भएको हो भन्ने कुरा। अब यसमा चाहिँ मैले के एउटा थप्न खोजेको भन्दाखेरि असङ्गठित अहिले पनि हाम्रो एउटा चरित्र हो। किन भन्दाखेरि यो जुन गरिबी अनि त्यसपछि अशिक्षा लगायत जुन भौगोलिक बनोट र इतिहास छ, यो सबैले सङ्गठित हुनको लागि पनि एउटा शक्ति चाहिन्छ, त्यो शक्ति प्राप्त भइसकेका छैन भन्ने कुरा हो। तर उहाँ आफै पनि धेरै आफ्नो जीवनकालको यति लामो समयसम्म यही आन्दोलनमै बिताइरहनु भएको, यही आन्दोलनकै अगुवाई गरिरहनु भएको हुनाले यो विद्रोहहरूमा तामाङ नेतृत्वको चाहिँ कस्तो रोल रह्यो, के कमी भयो त्यो कुराहरूमा नेतृत्वमा भन्ने कुरा पनि हामीले सुन्न पायो भने चाहिँ वास्तवमा नयाँ पुस्तालाई, किनभने सङ्गठन बनाउने त नेतृत्वले हो, नेतृत्वको एउटा चाहिँ समझले हो, नेतृत्वको एउटा स्किल र उसको चाहिँ उसले हो। नेतृत्व यदि क्षमतावान भएन भने समाज त जहिले पनि असङ्गठित हुन्छ। त्यो गर्दाखेरि नेतृत्वको भूमिका के रह्यो, उसले के गर्नु पर्थ्यो
भन्ने कुरा पनि अझ अलिकति चाहिँ उहाँले बोल्नु भएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। अनि अर्को उहाँले जुन अब आगामी चाहिँ के गर्नुपर्छ त भन्ने क्रममा जुन तामसालीको औचित्य किन छ भनेर उहाँले फेरि एकदम स्पष्ट रूपमा र दह्रो रूपमा राख्नुभयो, त्यो वास्तवमा मेरो विचारमा एकदमै सराहनीय छ। किनभने तामसालिङले यसको अहिलेको हाम्रो आन्दोलनको जनजातिहरूको र सबै उत्पीडितहरूको नै पनि यसको आन्दोलनको लक्ष्यलाई एउटा चाहिँ सिन्थेसाइज गरेको हामी पाउँछौँ। किनभने मेरो विचारमा हामीले खोजेको तीनटा कुरा। एउटा कुरा हामीले राजनीतिक स्वार्थता खोजिरहेछौँ, हामी राजनीतिकमा निर्णायक भूमिका खोजिरहेछौँ होइन। हामी साझा शासन र चाहिँ के अरे स्वशासन मार्फत त्यो हासिल गर्न चाहन्छौँ। तामसालिङले स्वायत्तताको कुरा गर्छ होइन, त्यहाँ निर्णय गर्ने अधिकारमा हाम्रो चाहिँ ऊ चाहन्छौँ। समावेशिता पनि त्योसँगै जोडिएर आउने कुरा हो। तामसालिङले स्वायत्तता खोज्छ, त्यसले तपाईँलाई राजनीतिक अधिकार दिन्छ। अब दोस्रो के त भन्दा हामी आर्थिक रूपमा सबैसँग समान हुन चाहन्छौँ। हाम्रो प्राकृतिक साधनहरू भूमि फेरि पनि नहरियोस्, हामी आफ्नै भूमिमा चाहिँ के अरे विस्थापित शरणार्थी हुनु नपरोस्। आर्थिक समानता विकासको जुन उहाँले कुरा गर्नुभयो त्यो हाम्रो माग हो भने तेस्रो माग चाहिँ सांस्कृतिक अधिकार, हामी निर्वाध रूपमा हाम्रो भाषा बोल्न पाऊँ, हामी हाम्रो सांस्कृतिक पर्व हाम्रो चाहिँ यो पहिचानको कुरा चाहिँ सम्मानपूर्वक बाँच्न पाऊँ भनेर हाम्रो तीनटा चाहिँ तपाईँको लक्ष्य हो। त्यो तीनटै कुरालाई तामसालिङको के अरे मागले सिन्थेसाइज गरेको देखिन्छ होइन। अब यसमा मलाई एउटा उहाँको एकदमै राम्रो कुरा के लाग्यो भने तामसालिङ चाहिँ काठमाडौँको वरिपरि रहनु नै यो वास्तवमा दुर्भाग्य हुन गयो। यो वरिपरि भएकै कारणले यो केन्द्रमा पनि छ र त्यही केन्द्र यहाँ भएको कारणले हामी चाहिँ यो दुर्गति भोग्नु परिरहेछ। त्यसकारण नेवा तामसालिङ लगायत सम्पूर्ण जुन अरू उत्पीडितहरूको आन्दोलनसँग यो जोड्दै काम गर्नुपर्छ, तर इभेन्चुअली चाहिँ सबैले आफ्नो आफ्नो स्वायत्तता प्राप्त गर्नुपर्छ भन्ने उहाँको जुन मान्यता छ, म यो चाहिँ एकदमै ठिक हो भन्ने मलाई लाग्छ। र अन्तिममा म बुद्ध छिरिङजीको कुरासँग जोड्दै धेरै एनालिसिस चाहिँ नै परशुरामजीको मार्क्सवादी फ्रेमवर्कबाट आएको देखियो। मार्क्सले एङ्गल्सले जे भनेको छ यसरी समाज चाहिँ नै के भन्छ विकास हुन्छ, उत्पादन प्रणालीहरू यो सबै कुरा नै समाज परिवर्तनका के अरे ऊ हो, बुझ्ने साँचो हो भनेर। अब यो हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि अब यो यसलाई नै साँचो मानेर यसलाई नै एउटा चाहिँ फ्रेमवर्क मानेर जाँदाखेरि आदिवासी समाजलाई बुझ्न काफी हुँदैन कि त्यो काफी नभइसकेपछि हाम्रो भविष्य अगाडि यसरी हुनुपर्छ भन्ने कुरा पनि सीमित हुन्छ कि अझ त्यसमा चाहिँ कठिनाइ पैदा हुन्छ कि। किनभने एउटा त त्यो आफै त्यो जुन फ्रेमवर्क छ अघि बुद्धजीले भने जस्तै एउटा निश्चित समयमा निश्चित ठाउँमा युरोपको त्यो पर्टिकुलर कन्टेक्स्टमा निर्माण भएको थियो होइन। तर अहिलेको आदिवासी के अरे जीवन यसले दिने वैकल्पिक दर्शनहरू र यो सबै हेर्दाखेरिमा चाहिँ के भन्दाखेरि पुँजीवादले जुन किसिमको सङ्कट निम्ति आयो, अहिले तपाईँको कोभिडकै कुरा गर्नुहोस्, जब संसारको यो बजार तन्त्र लगायतका जुन कुराहरू छ यो तहस नहस हुने बित्तिकै समाज त चाहिँ भताभुङ्गो हुने रहेछ। त्यसकारण पुँजीवादले आधुनिकीकरण नै सबै चाहिँ के भन्छ ऊ हो, साम्यवादमा पुग्ने हो र त्यो चाहिँ अन्तिम एन्ड अफ द हिस्ट्री भने जस्तै हो भन्दाखेरि यो आदिवासीवादले देखाएको एउटा विकल्प जुन छ त्यसलाई चाहिँ हामीले नजरअन्दाज गरेको अथवा देख्न नसकेको ठहरिन्छ कि। किनभने आदिवासीवादले चाहिँ नै यो कुरा गर्छ कि यो तपाईँ चाहिँ सस्टेनेबल तरिकाले प्रकृतिसँग मिलेर गर्नुपर्छ भन्छ र त्यो आफै वास्तवमा मोडर्नाइजेसन र पुँजीवादसँगको उसमा हो। र आदिवासी समाज चाहिँ अहिले त हामी बाध्य भएर मार्केटमा आफ्नो श्रम बेच्न जानै पर्ने स्थिति छ, तर आदिवासी समाजहरू चाहिँ धेरै जसो पुँजीवादी जुन व्यवस्था छ त्योभन्दा बाहिरै रहेर त्यसको विकल्प चाहिँ दिइरहेको थियो। त्यसले गर्दाखेरि अब एउटा आदिवासी नेताको पनि हिसाबले आदिवासी दर्शनलाई यसरी अझ समग्रमा बुझ्न र तामाङ समाजलाई अगाडि बढाउन विश्लेषण गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने मेरो सानो कुरा सहित आजको कार्यक्रम
मलाई यो चोहोको रूपमा बोल्ने मौका पनि दिनुभयो, त्यसलाई धन्यवाद दिँदै कार्यक्रम समापन गर्न चाहन्छु। धन्यवाद फिजिक्स।